साथीहरू अब सुरु भइ नै हाल्छ है, एकैछिन वेट गर्नु होला है त। अब आउँछ एकैछिन ल, आज थोरै लेट भयो, आज थोरै टेक्निकल इस्यु, सरको पनि जाम भएको भएर आउन पनि थोरै टाइम भयो। त्यो भएको भएर चाहिँ तपाईँहरूको अब सुरु भइहाल्छ है। ल बन्द गरेँ। ल साथीहरू गुड इभिनिङ है, सबैलाई नमस्कार। आजको यो फिडब्याक सेसनमा हार्दिक स्वागत गर्छु र तपाईँहरूका लागि हिजो हामीले नायब सुब्बाको दोस्रो पत्रको एउटा अभ्यास प्रश्नपत्रका लागि दिएका थियौँ। त्यो घरमा केही साथीहरूले अभ्यास पनि गर्नुभयो होला, तर अलिकति टेक्निकल समस्याका कारण मैले तपाईँहरूको लेखाइलाई चाहिँ आज हेर्न पाएको छैन। तैपनि अनुमान चाहिँ लेख्नुभयो होला, अभ्यास गर्नुभयो होला भन्ने विश्वास छ। अब यी जम्माजम्मी 17वटा प्रश्नलाई 2 घण्टा 30 मिनट टाइममा हामीले सिद्ध्याउनु पर्नेछ। त्यसकारण नआत्तिकन लेख्नुपर्ने हो हैन। हामी प्रश्नपत्र देखेपछि आत्तिन्छौँ हैन। आत्तिने बानी चाहिँ एकदमै शान्त भएर लामो होइन, छोटो लेख्ने, तर सबै प्रश्न समाधान गर्ने तरिकाले हामी हलभित्र प्रवेश गर्नुपर्छ। यहाँ प्रश्नहरू छन्, अब हामी धेरै छलफल नगरिकन प्रश्नमै जाउँ हैन। खण्ड क, ख र ग अन्तर्गत हाम्रा प्रश्नहरू जम्माजम्मी 17वटा, क अन्तर्गत 6वटा अनि अर्को 6 र 5 गरी 17वटा प्रश्न छन्। 35, 35 र 30 गरी हैन त। प्रश्न नम्बर 1 मा पहिले नेपालको भौगोलिक विभाजन कसरी गरिएको छ स्पष्ट पार्दै हिमाली क्षेत्रका विशेषता उल्लेख गर्नुहोस् भनेको छ। पछाडि
प्रश्नको जम्मा अङ्कभार 5 लेखेको छ। प्रश्न नम्बर 1 मा प्रश्न नम्बर 1 को उत्तर अब हामीले लेख्दाखेरि यो खण्ड क अन्तर्गत हो ए अथवा क जे प्रश्नपत्रमा छ त्यो केही फरक परेन। अब प्रश्न नम्बर 1 को उत्तर लेख्दा अङ्क जम्मा 5 छ, त्यसलाई चाहिँ विभाजन टुक्रामा पारेको छैन। 2 + 3 अथवा 3 + 2 अथवा 2.5 + 2.5 केही उल्लेख गरेको छैन। अर्थात् त्यो अङ्क त्यो प्रश्नको जम्मा अङ्कभार 5 हो भन्दा त्यहाँ दुईटा प्रश्न छन्, टुक्रे प्रश्नहरू। एउटा भौगोलिक विभाजनको कुरा, अर्को हिमाली क्षेत्रका विशेषता भनेर उल्लेख गरेको छ। यी दुईटा कुरालाई अब कसरी लेख्ने त भन्दा यो 2.5 2.5 बराबर विभाजन हो हैन? हुन्छ, दुवैलाई बराबर अङ्क विभाजन गरिएको हो। नत्र यदि भौगोलिक विभाजनलाई 2 अङ्क, विशेषतालाई 3 अङ्क भइदिएको भए 2 + 3 भनेर छुट्याउँथ्यो। त्यहाँ छुट्याएको अवस्था छैन, त्यसकारण अब बराबर लेख्ने प्रयास गर्नुभयो। र प्रश्नपत्रको उत्तर लेख्दा जहिले पनि शीर्षकीकरण गरेर लेख्दा राम्रो हुन्छ। जस्तो दुईटा प्रश्न छन्, भौगोलिक विभाजन र हिमाली क्षेत्रका विशेषता छन् भने अब धेरै यस्तो लामो प्रश्नमा भूमिका विषय प्रवेश भनेर लेख्नु परेन। 10 नम्बरको प्रश्नलाई हामी विषय प्रवेश भनेर अथवा भूमिका भनेर थोरै 2-3 लाइन लेखेर हामी उत्तरमा प्रवेश गर्छौं। तर यो प्रश्नमा चाहिँ त्यस्तो गर्ने होइन। अथवा शीर्षकीकरण नगरेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। सिधै एउटा प्याराग्राफमा चाहिँ भौगोलिक विभाजनको कुरा र अर्को प्याराग्राफमा चाहिँ हिमाली क्षेत्रका विशेषता अथवा बुदागत रूपमा विशेषता उल्लेख गर्न चाहिँ सकिन्छ। त्यो भन्दा राम्रो चाहिँ शीर्षकीकरण गरेर लेख्दा हुन्छ भन्ने म ठान्छु है। अब नेपालको भौगोलिक विभाजन बनेको छ। पहिलो प्रश्नले नेपालको भौगोलिक विभाजन, तब यसका बारेमा अब धेरै लामो व्याख्या नगरिकन लेख्ने। अब भूगोलका आधारमा, प्रशासनिक क्षेत्रका आधारमा विभिन्न प्रकारले हामी वर्गीकरण गर्न सक्छौं। यो चाहिँ मूलतः भौगोलिक भन्ने बित्तिकै भूगोलका आधारमा गरिएको वर्गीकरण हो हैन। नेपाललाई अब थोरै लेख्ने। अब नेपाललाई भौगोलिक संरचनाका दृष्टिकोणले भनेको हो। भौगोलिक संरचनाका दृष्टिले हिमाल, पहाड र तराई गरी तीन क्षेत्रमा विभाजन गरिएको पाइन्छ। यति लेख्ने। यति लेखेर अब 2.5 को सम्भव त अङ्क सबै पुग्दैन। त्यसपछि अब के हो त, ती यस प्रकार छन् भनेर थोरै के हुन् त भनेर, जस्तो हामीले यसलाई क नाम दिन सक्छौं अथवा 1 2 3 भनेर। जस्तो तराई प्रदेश, तराई प्रदेश भनेको के हो? तराई क्षेत्र। तराई क्षेत्रका बारेमा धेरै लामो होइन, 1 लाइन 2 लाइन लेख्ने, त्यो तपाईले सकिहाल्नुहुन्छ। यो कुल भूभागको अब म यहाँ धेरै व्याख्या सरसर्ती तपाईले कसरी लेख्ने भन्दा पनि के लेख्ने भनेर उल्लेख गर्छु। यो नेपालको कुल भूभागको, कुल क्षेत्रफलको तराईले चाहिँ 17% भूभाग, कुल भूभागको चाहिँ 17% भूभाग यसले ओगटेको छ। अब यसलाई वाक्यमा लेख्नु। नेपालको दक्षिणी तर्फ पूर्वदेखि पश्चिमसम्म फैलिएको क्षेत्रलाई वा प्रदेशलाई तराई क्षेत्र भनिन्छ। यसले नेपालको कुल भूभागको 13%
क्षेत्रफल अथवा क्षेत्र ओगटेको छ। अब त्यसको उचाइ यो भूभागको भयो र उचाइ चाहिँ कस्तो रहेछ त भन्दा समुद्र सतहदेखि 58 मिटरबाट 58 मिटरदेखि उचाइ चाहिँ 58 मिटरदेखि 600 मिटरसम्मको उचाइमा यो अवस्थित रहेछ। दुईटा कुरा, एउटा त्यसको भूगोलको आकार क्षेत्रफल भन्यौ, अर्को उचाइ भन्यौ, दुईटा कुरा भन्नु पर्यो। त्यस्तै यसलाई पनि अझ हामीले जानेको चाहिँ भित्री मधेस कतै हैन, कतै भाबर प्रदेश, कतै खास तराई वा मुख्य तराई भनेर पनि विभाजन गरेको पाइन्छ। भित्री मधेस जहाँ हामी उदयपुर सिन्धुलीदेखि सुर्खेतसम्मको जिल्लालाई हामी भित्री मधेसका नामकरण गरेका छौँ भने हो त्यो भित्री मधेस पनि यहाँ यसभित्र पनि उपविभाजन के रहेछ भन्दा भित्री मधेस अनि अर्को चाहिँ भाबर प्रदेश र खास तराई गरेर हैन, भाबर प्रदेश र खास तराई गरी 3 क्षेत्रमा उपविभाजन गरिएको पाइन्छ भनेर। यसपछिको मौसमको कुरा पनि हामीले तापक्रमको कुरा पनि उल्लेख गर्न चाहिँ सक्छौं, स्रोतका दृष्टिकोणले कस्तो हो भनेर व्याख्या गर्न सक्छौं। तर हामीले त्यति लामो लेख्न चाहिँ सक्दैनौं, 2.5 अङ्कको प्रश्न छ, त्यसकारण धेरै लामो नगरिकन अब स्किप गरिहाल्ने। मुख्यतः भूगोलको संरचनाका दृष्टिकोणले हिमाल पहाड र तराई भन्ने प्रस्ट्याउनु छ, धेरै व्याख्या गर्नु परेन। त्यस्तै अर्को यसै गरी लेख्ने पहाडी क्षेत्र के हो त, कुल भूभागको कति प्रतिशत छ त्यसलाई पहिला सुरुमा हामीले लेख्नु पर्यो हैन। 68% त्यसले भूभाग ओगटेको रहेछ। अनि त्यसै गरी पूर्व पश्चिम, यो पनि पूर्व पश्चिम फैलिएको छ, तर तराई भन्दा दक्षिणमा र हिमाल भन्दा के रे तराई भन्दा उत्तरमा र हिमाल भन्दा दक्षिणमा पर्छ भन्नु पर्यो। पूर्व पश्चिम लमतन्न परेको हो। यो पनि महाभारत, मध्य भूमि र चुरे पर्वत गरी महाभारत, तीनटा महाभारत, मध्य भूमि र चुरे गरी 3 उपविभाजनमा गरिन्छ र यो 600 मिटरदेखि 3000 मिटरसम्म यो उचाइमा यो अवस्थित छ। अब यसको हावापानी, वर्षा, धेरै कुरा हामीले व्याख्या गर्न सक्छौं। कहिलेकाहीँ यो तराई क्षेत्रका बारेमा मात्रै उल्लेख गर्नुस् भनेर आयो भने चाहिँ अलिकति थोरै बढ्ता हामी लेख्छौं, तर यो प्रश्नमा चाहिँ धेरै हामी अल्मलिनु हुँदैन। त्यस्तै अर्को अब हिमाली प्रदेश, जो अर्को प्रश्नमा हिमाली क्षेत्रका बारेमा विशेषता पनि उल्लेख गर्नुस् भनेको छ। हिमाली क्षेत्र के हुन् त, त्यो कुन ठाउँमा अवस्थित छ भन्दा यो 15%, कुल भूभागको 15% ओगटेको उचाइ चाहिँ अब 3000 मिटरदेखि माथि, अब माथि हाम्रो संसारको सबैभन्दा उचाइ भएको 8848.86 मिटर, 86 मिटरसम्मको उचाइमा रहेछ। माथिको भूभागलाई हामी हिमाली प्रदेश अथवा हिमाली क्षेत्र भन्छौं। यसका पनि बाहिरी, भित्री र मुख्य गरी 3 उपविभाजनमा बाँड्न सकिन्छ। यो एकदमै सक्यो भने मात्र लेख्ने है। मुख्य त तपाईहरुले यो तराई क्षेत्र भन्ने बित्तिकै यो प्रतिशत र यो उचाइलाई जोड दुईटा कुरा लेखे पुग्छ, किनकि जो दुईटा लाइन लेख्ने बित्तिकै 6-7 लाइन पुग्छ। 6-7 लाइन भन्दा हामीले धेरै लेख्न सक्दैनौं। यति लेख्ने, यो भन्दा बढी त सकिदै सकिन्न नि। त्यसपछि अब हामीलाई अर्को प्रश्न के सोधेको छ भने अब हिमाली क्षेत्रका विशेषता के हुन् भनेर सोधेको रहेछ। हिमाली क्षेत्रका विशेषता, अब यो विशेषता भन्ने बित्तिकै सबै कुरा आए। त्यसको भौगोलिक संरचना हुन सक्छ, त्यहाँको रहनसहन,
संस्कृतिको कुरा हुन सक्छ, त्यहाँको स्रोतको अवस्था के छ, सबै कुरालाई हामीले व्याख्या गर्न सक्छौँ। तर अब 4-5 वटा बुदामा अटाउने गरी लेख्नु पर्यो, हैन? यो चाहिँ उत्तरतर्फ नेपालको उत्तरतर्फको भूभाग हो, सबैभन्दा उत्तरी क्षेत्रमा छ, जो अघि हामीले भनिसक्यौँ। अब यसको पूर्व पश्चिम लम्बाइमा अब हामीले माथि भनिसके हामीलाई धेरै कुरा अब व्याख्या गर्नु परेन। यसको औसत चौडाइ चाहिँ अघि हामीले क्षेत्रफलको कुरा गर्यौं, औसत चौडाइ 25 देखि 30 किलोमिटरसम्म फैलिएको छ। यसको औसत चौडाइ, लम्बाइ चाहिँ 885, सबैको नेपालको कुल लम्बाइ 885 किलोमिटर भनेको छ औसत। त्यसकारण त्यो सबैका लागि त्यही कमन कुरा भयो। औसत चौडाइ चाहिँ 25 देखि 30 किलोमिटरसम्मको अवस्थामा पूर्व पश्चिम फैलिएको हिमाली क्षेत्र रहेछ। को क्षेत्रफलमा अथवा अवस्थामा रहेको अवस्थित मात्र लेखे हुन्छ है, धेरै त्यो पूर्ण वाक्य चाहिँ नबनाउने, विशेषता भन्दा अपूर्ण वाक्यमा बुदागत रूपमा बुलेटमा लेख्नु पर्यो। अनि त्यसैगरी अब यसको जनसङ्ख्या कति छ त? राष्ट्रिय जनगणना 2078 आइसकेको छ। त्यसले के भन्यो भने जनगणना जनसङ्ख्या चाहिँ कति छ त? कुल जनसङ्ख्याको 6.08 6.1 अथवा झन्डै 6% भनिन्छ हैन, राउन्ड अफ गर्दा 6% भन्दा हुन्छ। 6.08%। त्यस्तो होइन नि, यहाँ पूर्ण वाक्य बनाउने। अब यहाँ मैले तपाईहरुको यो पूर्ण वाक्य लेख्दा 2 घण्टा 30 मिनेट त मैले लेख्न लाग्छ, व्याख्या गर्दा अरु 1-2 घण्टा लाग्ला नि त। त्यसरी हामी धेरै समय नलागोस् भनेर यो कुरा तपाईले यति लेख्नु भयो कि भएन भन्ने कुरा मात्रै हो। यति यो प्रश्नमा यति कुरा चाहिँ आउनु पर्यो, यो भन्दा थप आयो भने राम्रै छ, तर सक्नु चाहिँ पर्यो टाइममा सक्ने गरी लेख्नु पर्यो भनेको। त्यसकारण लोकसेवाको परीक्षा भनेको यो विषयवस्तुको परीक्षा मात्रै होइन, यो समयको परीक्षा पनि हो। 2 घण्टा 30 मिनेट भित्र आफूले जानेका कुरा त कहाँ लेख्न सकिन्छ र? त्यसमा छनौट गरेर लेख्ने हो भनेको। 2 घण्टा त हामी एउटै प्रश्नमा पनि लेख्न सक्छौं, हैन? त्यसकारण त्यसलाई चाहिँ आफूले डिटरमाइन गरेर प्रश्नको अङ्कभारका आधारमा थोरै लेख्ने भन्ने खोजेको। जनसङ्ख्या रहेको छ, कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या यो हिमाली क्षेत्रमा बसोबास गर्छ भनेको। यो भनेको कस्तो ठाउँ रहेछ भने उत्तरीतर्फ अलिकति चिसो ठाउँ रहेछ। यो लेकाली र टुन्ड्रा हावापानी पाइँदो रहेछ। लेकाली र टुन्ड्रा हावापानी पाइने यो क्षेत्र रहेछ। अर्को हावापानीका दृष्टिकोणले भन्यौं। त्यस्तै यो हाम्रो जलस्रोतको नदीको मुख्य स्रोत चाहिँ रहेछ। यो हाम्रा नदीहरू छन्, खोलाहरू, नदीहरू, सबै जति हाम्रा नदीहरू, मुख्य नदीहरू भन्छौं हामी, ती नदीको मुख्य स्रोत यो रहेछ। यसको सम्भावना चाहिँ के छ त? भौगोलिक संरचनाका दृष्टिकोणले अलि विकट भएको, सधैँभरि चिसो भइरहने, हैन? 12 महिना यो हिउँ पनि परिरहन्छ, यसै भित्र राखे हुन्छ। यो 12 महिना चिसो, प्राय हिउँ पर्छ भनेको। प्राय माथिल्लो भूभागमा हिउँ पर्छ। त्यस्तै यो नदीको मात्रै होइन, यो पशुपालनको यो पेशा चाहिँ आर्थिक अवस्था के छ त यहाँको त भन्दा पशुपालनका दृष्टिकोणले यो यहाँको मुख्य पेशा देखिन्छ। त्यस्तै जडीबुटी संकलनको कुरा, जडीबुटीको प्रशस्त भण्डारका रूपमा, जसरी हामीले तराईलाई अन्नको भण्डार भन्छौं, त्यसैगरी जडीबुटीको भण्डारका रूपमा जडीबुटीको भण्डारका रूपमा पनि यसलाई हामीले हेर्छौं। र पर्यटनका दृष्टिकोणले पनि यो क्षेत्र महत्त्वपूर्ण छ। यो आर्थिक विकासका दृष्टिकोणले, अर्थात् आर्थिक सम्भावना के छ भन्न खोजेको, हैन? आर्थिक सम्भावना के छ यसको। त्यस्तै अर्को
संस्कृतिका दृष्टिकोणले अथवा जातका दृष्टिकोणले अलिकति मङ्गोलियन हैन शेर्पा समुदायका अथवा भोट बर्मेली भाषाको मङ्गोलियन जातिको र भोट बर्मेली भाषाको बाहुल्य रहेछ यो। अरू नबस्ने भनेको त होइन। नेपाल बहुसांस्कृतिक मुलुक हो, बहुभाषिक मुलुक हो। तराईको चौधरी गएर हिमालमा बस्न पाउँछ, हिमालको शेर्पा तराईमा गएर बसोबास गर्न पाउँछ। यो हामीलाई संविधानले दिएको संवैधानिक अधिकार हो। तर यद्यपि त्यो आदिवासीका दृष्टिकोणले, परम्पराका दृष्टिकोणले हामीले त्यहाँको संस्कृतिलाई, त्यहाँको जातलाई हेर्यौं भने यस्तो देखिन्छ भनेर हामीले त्यसलाई परिचय मात्रै दिएको। हिमाली क्षेत्रका योभन्दा 5-6वटा भन्दा धेरै बुदा त लेख्न सकिन्न जस्तो लाग्छ है। अब यो 2.5 अङ्कको प्रश्न हो। 5वटा भन्दा बढी त के सकिएला र? 5वटा बुदा भन्दा धेरै सकिँदैन। अब कसैका 6-7वटा होला। त्यो बुदा पनि कस्तो लेख्ने भन्नेमा भर पर्छ। तपाईहरुले पूर्ण वाक्यात्मक रूपमा लेख्नुभयो भने त्यसले अलिकति टाइम कन्ज्युम गर्छ। त्यसकारण छोटा बनाउने, अर्थ स्पष्ट हुने गरी अपूर्ण वाक्यमा बनाउने, धेरै लामो। यहाँका मान्छेहरूको यो मङ्गोलियन जातिको भोट बर्मेली भाषा परिवारको धर्मका दृष्टिकोणले अलिकति बौद्ध मार्गीहरू, बौद्ध धर्म मान्ने मान्छेहरू पनि त्यहाँ बस्छन्। धर्मका दृष्टिकोणले पनि यहाँ चाहिँ बौद्ध धर्म मान्ने मान्छेहरूको अलिकति बाहुल्य छ भन्न चाहिँ सक्छौं। तर सक्ने चाहिँ कति भन्न खोजेको, विकासका दृष्टिकोणले, पूर्वाधारका दृष्टिकोणले अलिकति यो पछाडि परेको छ तुलनात्मक रूपमा है। फेरि तुलनात्मक रूपमा तराई पहाड भन्दा अलिकति विकासका दृष्टिकोणले पछाडि परेको, भूगोलको पनि दृष्टिकोणले पनि अलि विकट देखिन्छ। अब तपाईले लेख्ने कति सक्ने, कति टाइम छ भन्ने कुरा हो। अब यो धार्मिक स्थलका बारेमा धेरै चर्चा गर्न अझै लामो लामो हुन्छ। प्रमुख धार्मिक स्थलहरू भन्न त सक्नुहुन्छ तपाईले, नसक्ने त होइन। तर त्यो पर्टिकुलरली त्यहाँको धार्मिक स्थलका बारेमा चर्चा गर्न थाल्यौं भने, त्यहाँको रहनसहन संस्कृतिका बारेमा, अब लोसारका बारेमा व्याख्या गर्न थाल्यौं भने अझै टाइम कन्ज्युम गर्ला भनेर धेरै लामो नलेख्ने। समग्रमा त्यो हिमाली क्षेत्र भने के हो, त्यसका पहिचान के छन्, त्यसका विशिष्टता के छन् भन्ने कुरा लेख्नुपर्छ। त्यसकारण अब धेरै लामो चाहिँ नलेख्ने, सकिँदैन होला। लेख्न सके त राम्रै हो है विराजजी। अब यति गरिसकेपछि हामीले शीर्षकीकरण गरेका छौं। शीर्षकीकरण गरेपछि 2टा प्रश्न जोडेको छ। अब यसलाई हामीले निष्कर्ष भनेर लेख्ने कि नलेख्ने? नलेखे पनि हुन्छ। यो 5 नम्बरको अङ्कको प्रश्नमा नलेखे पनि हुन्छ, लेख्नुपर्ने अनिवार्यता छैन। यद्यपि तपाईसँग समय छ भने लेख्ने। यो नेपालको उत्तरतर्फ रहेको, अब के भन्नु पर्यो भने नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भागमा विभाजन गरिएको पाइन्छ भने नेपालको उत्तरतर्फ पूर्व पश्चिम फैलिएर रहेको हिमाली क्षेत्रको मुख्य विशेषता भनेको 12 महिना हिउँ पर्ने र जडीबुटी, पशुपालन र पर्यटनको सम्भावनाको क्षेत्र हो भनेर लेख्नु पर्यो। निष्कर्ष के भन्नु पर्यो भने 3 क्षेत्रमा विभाजन। पहिलो प्रश्नलाई 3 क्षेत्रको नाम लेख्ने, 3 क्षेत्रको नाम एउटा वाक्यमा। अर्को वाक्यमा के को सम्भावना के छ त भन्दा पशुपालनको, जडीबुटीको र पर्यटनको सम्भावना भएको क्षेत्र हो। यति 2टा वाक्यमा निष्कर्ष लेख्नु पर्यो। यसले हाम्रो हिमाली क्षेत्रको विशेषतालाई कभर गर्छ हैन। त्यहाँ को बस्छन्, उनीहरूले के मनाउँछन् भन्ने कुरा त व्याख्याको विषय होला। तर यसको पहिचान चाहिँ के हो भन्दा त्यहाँ जडीबुटी र पर्यटनका सम्भावनाका दृष्टिकोणले यो महत्त्वपूर्ण क्षेत्र मानिन्छ भनेर 2 लाइनमा सक्नु पर्यो। किनकि यो 5 अङ्कको यो अनिवार्य चाहिँ होइन है। यो चाहिँ अनिवार्य होइन, लेख्नुपर्छ भन्ने छैन 5 अङ्कको प्रश्नमा। अब यो प्रश्नमा यति गर्दा त यति पेज भयो। अर्थात् यो तपाईको प्रश्न पत्र जुन उत्तर पुस्तिका हुन्छ, त्यो उत्तर पुस्तिकाको
ऊ बढीमा 1 पेज हुनु पर्यो, बढीमा 1 पेज, बढीमा, नत्र अझै कममा सक्ने, बढीमा 1 पेज भित्र सक्ने गरी आफ्नो टाइम निर्धारण गर्ने। अब कसैको अलिकति द्रुत लेखन छ भने अलि धेरै कुरा चाहिँ लेख्न सक्नुहुन्छ, उहाँहरूले सक्नुहुन्छ। तर नसक्नेहरूले चाहिँ जबरजस्ती पेज भर्ने होइन, कुरा चाहिँ आयो कि आएन, चाहिएको कुरा आयो छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। केही छ यो प्रश्नमा सोध्नुपर्ने कुरा केही छ भने अगाडि बढौँ। निष्कर्ष बढीमा 2-3 वाक्यमा सक्ने, 10 अङ्कको प्रश्न छ भने 3-4 वाक्य लेख्न सकिन्छ। 5 अङ्कको प्रश्न छ भने 2 वाक्यमा, बढीमा 2 वाक्यमा सक्ने निष्कर्ष चाहिँ। त्यसले त्यो निष्कर्ष भनेको नयाँ कुरा चाहिँ केही पनि होइन के, त्यो अङ्क जुन प्रश्न छ त्यो प्रश्नको मुख्य चुरो कुरो सार चाहिँ के हो भन्न खोजेको, सार चाहिँ लेख्ने हो है। ल हिराजी अगाडि बढौँ है त। अब दोस्रो प्रश्न चाहिँ 16औं योजनाले तय गरेका उद्देश्यहरू के हुन् भनेर सोधेको छ। 16औं योजनाले तय गरेका उद्देश्यहरू भनेर स्पष्ट रूपमै। अब यो चाहिँ अलिकति गफको विषय चाहिँ भएन, केही कुराहरू चाहिँ अब यसले 3टा कुरालाई निर्देश गरेको छ भने ठ्याक्क त्यही कुरा लेख्नु पर्यो। प्रश्न नम्बर 2 मा चाहिँ के भन्यो त भन्दा 16औं योजनाका उद्देश्यहरू। अब सिधै लेख्ने, अब 16औं योजनाका उद्देश्यहरू। अब धेरै भूमिका नबाधिकन, हुन त विकास र सुशासनलाई अझ सुशासन, सामाजिक न्याय र समृद्धि 3टा कुरा भनेको छ यसले। प्रति उसको सारांश चाहिँ के हो भने एउटा सुशासन कायम गर्ने, अर्को सामाजिक न्याय स्थापित गर्ने र अर्को समृद्धि हासिल गर्ने कुरा। हामीले सम्झनामा राखेको विषय चाहिँ यति नै हो हैन। त्यसो हो भने अब के लेख्ने त, आम नागरिकको आफ्नो जीवन सुधार गर्नका लागि, अनुभूत गर्न सक्ने गराउनका लागि केही तय गरेको छ भनेको छ उद्देश्य। मूल उद्देश्य चाहिँ हो सुशासन र विकास गर्ने। यसका मूलभूत उद्देश्यहरू निम्न छन् भनेर 16औं योजनाले तय गरेका उद्देश्यहरू निम्न छन् भन्ने। अब यहाँ धेरै गफ लगाउनु पर्ने विषय छैन। नम्बर 1 मा सुशासनलाई जोड दिएको छ, सुशासनको कुरा, सुशासन कायम गर्ने। अब तपाईले कण्ठ गर्न सक्नु भएको छ कि छैन, त्यो के भनेको छ भने राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने भनेको छ। त्यो लेख्न सक्नुभयो भने राम्रो कुरा। उद्देश्य चाहिँ यो हो रहेछ, मुख्य छोटकरीमा भनेको मैले। यसको चाहिँ के भन्दा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु एउटा उद्देश्य रहेछ। अर्को उद्देश्य स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु भनेर रहेछ। सामाजिक न्याय स्थापित गर्नु। अर्को चाहिँ समृद्धि हासिल गर्ने भनेको छ। यो चाहिँ तपाईले यति छोटो चाहिँ लेख्ने होइन है। त्यो चाहिँ डेन्सिटीको कुरा संगीताजीले लेख्नुभयो, त्यो जनघनत्वको कुरा पनि उल्लेख गर्ने सकि टाइम छ भने। अर्को समृद्धि हासिल गर्ने कुरालाई चाहिँ जोड दिएको रहेछ हैन। समृद्धि हासिल गर्नु अर्थात् यी 3टा कुरा आयो कि आएन भन्न खोजेको। यसका वाक्य त लामा छन् है। मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु, तेस्रो बुँदा रहेछ। यसलाई अब कण्ठै गर्ने, यो कुरा चाहिँ हुबहु लेख्न सके राम्रो, किनकि सानो प्रश्न छ यो।
यो सानो प्रश्न कतिको लेख्न सक्छन् विद्यार्थीहरूले भन्ने दृष्टिकोणले यो यस्तो प्रश्न सोधिन्छ। त्यसकारण यो विषयले त सुशासनले, सामाजिक न्याय र समृद्धिले चाहिँ धेरै कुरालाई इङ्गित गर्दो रहेछ। मुख्य प्रमुख उद्देश्यहरू यिनै हुन्। अब यसलाई यत्तिकैमा अब सक्ने कि नसक्ने, यहाँ हाम्रो भूमिकामा एक लाइन जति भयो अनि उपयुक्त तीनवटा उद्देश्य हासिल गर्ने लक्ष्यका साथ होइन, उद्देश्यका साथ 16औं योजना तर्जुमा गरिएको अथवा कार्यान्वयन गरिएको भए तापनि यसको मूलभूत उद्देश्य चाहिँ 16औं योजनाको मूलभूत उद्देश्य विकास र सुशासन कायम गर्नु देखिन्छ। उसले भूमिकामै लेखेको छ, आम नागरिकको जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन कायम गर्ने मूलभूत उद्देश्यलाई प्रमुख उद्देश्यका रूपमा तय गरिएको छ। यसले समग्रमा, अब अलिकति 2 लाइन जोड्नु पर्यो, यसले समग्रमा हाम्रो राजनीतिक, प्रशासनिक, न्यायिक हैन, सरकारी अथवा अन्य गैर सरकारी, शिक्षा, स्वास्थ्य, सामाजिक विकास, सामाजिक सुरक्षा, मानवीय जीवन, मानवाधिकार जस्ता अनेक विषयलाई सुशासनयुक्त, मर्यादित र समुन्नत बनाउने उद्देश्य राखेको देखिन्छ। अब अलिकति यहाँ थप्नु पर्यो थोरै कुरा। यहाँ चाहिँ यो चाहिँ 3टा कुरा गरेको छ थोरै। अब यसलाई उपयुक्त, यसका मुख्य उद्देश्य यति हुँदा हुँदै पनि यसले समग्रतामा यो विषयलाई समेट्न खोजेको देखिन्छ भनेर लेख्ने। अब यसमा धेरै लामो गफ लेख्ने विषय चाहिँ छैन। यो 3टा ट्याक्क लेख्यो भने पुग्छ। अब यसको फेरि 1 पेज नहुन सक्छ। त्यसकारण प्रश्नले के मागेको छ ठ्याक्कै त्यो लेख्ने भनेको। 16औं योजनाले तय गरेका उद्देश्यहरू भनेर अरू थप बङ्ग्याएर अब 5-7 वटा बुझायो त पुगेन कि भनेर लेख्ने चाहिँ होइन। भूमिकामा चाहिँ अलिकति अब 16औं योजना खास गरी संहिताको कार्यान्वयनपछि आएको योजनाका रूपमा देखिन्छ। हुन त हाम्रो 80-81 बाट अब 80-81 सम्मको कुरालाई त समेट्न खोजेको भए तापनि त्यसले संहिताको कार्यान्वयनपछि 75-76 पछिको 15औं योजनाले यस आत्मसात गरे पनि त्यो प्रारम्भिक संहिताको कार्यान्वयनमा प्रारम्भिक योजनाका रूपमा देखिन्छ। त्यो जुन हाम्रो दिगो विकासका दृष्टिकोणले तय गरिएको विक्रम सम्वत 2021 सम्मको जुन योजना छ, त्यो योजनाले त्यो प्रारम्भिक योजनाका रूपमा तय गरेका कारण अब यो कार्यान्वयनका दृष्टिकोणले यो महत्त्वपूर्ण योजना हो भनेर केही लामो त लेख्न सक्छौं, तर त्यति लामो चाहिँ लेख्नु पर्दैन भन्छु म। ट्याक्क जे चाहिएको त्यो मात्र लेख्ने। अब सम्झनालाई 3टा कुरा सम्झाउनु पर्यो। सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने, यति लेख्ने, धेरै लामो लेख्नु परेन है यो प्रश्नमा। अर्को प्रश्न छ जनसाङ्ख्यिक लाभ भनेको के हो, नेपालमा यसको अवस्था के छ, यो डिभिडेन्ड के हो त, यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ के हो, फाइदा चाहिँ के छ यसको, जनसाङ्ख्यिक लाभ भनेको के हो, पहिला त त्यो क्लियर हुनु पर्यो। प्रश्नले 2टा कुरा मागेको रहेछ, जनसाङ्ख्यिक लाभको कुरा अनि अर्को 3 नम्बरमा जनसाङ्ख्यिक लाभ के हो, त्यसलाई थोरै परिचय दिनु पर्यो हैन। भन्नाले के बुझिन्छ भनेको छ भने अब त्यसमा जानु पर्यो हामी। के भयो त भने 3 नम्बरको प्रश्न त नेपाली लोक संस्कृतिका सबल र दुर्बल पक्ष रहेछ है, अलिकति मिस्टेक भयो यहाँ। 3 नम्बरमा नेपाली लोक संस्कृतिका सबल र दुर्बल पक्षमाथि प्रकाश पार्नुहोस् भनेर रहेछ। नेपाली लोक संस्कृतिका
सबल र दुर्बल पक्ष रहेछन्। सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन्? त्यही हो। अलिकति 2 लाइन जति परिचय लेख्ने ठिकै छ त्यो, किनकि थोरै हुन्छ भन्ने तपाईँलाई लाग्यो भने भूमिकाका रूपमा लेख्ने छेत्रीजी, होइन? अनि त्यसपछि उद्देश्य लेख्दा हुन्छ। अब यो प्रश्नलाई चाहिँ लोक संस्कृतिका सबल पक्ष के हुन्, सबल पक्ष के र दुर्बल पक्ष के भनेर लेख्दा पनि हुन्छ। किनभने यसले सबल पक्ष र दुर्बल पक्षका बारेमा चर्चा गरोस्, प्रकाश पार्नुहोस् मात्रै भनेको छ, भिन्नता छुट्याउनुहोस् भनेको छैन। त्यसकारण लोक संस्कृतिका सबल पक्ष के हुन् र लोक संस्कृतिका दुर्बल पक्ष के हुन्, हामीले यसरी पनि लेख्न सक्ने भयौं। अब सबल पक्ष दुर्बल पक्ष होइन, म टी फर्म्याटमै सबल र दुर्बल पक्ष भनेर सबल पक्ष र दुर्बल पक्ष के हुन् एकैचोटि लेख्छु भन्यो भने पनि केही फरक पर्दैन। यसले भिन्नता त खोजेको होइन, सबल पक्ष के छन् दुर्बल पक्ष के छन् भन्ने प्रश्न हो, ठ्याक्कै भिन्नता त खोजेको छैन। त्यसकारण यसरी जे लेख्दा पनि हुन्छ। सबल पक्ष के हो त भन्दा बहुसांस्कृतिकता हाम्रो सबल पक्ष रहेछ, किनकि त्यो पनि हाम्रो पहिचान हो, होइन? बहुसांस्कृतिकता को पहिचान, विभिन्न खालका संस्कृतिहरू हामीसँग छन्, त्यसले हाम्रो पहिचान स्थापित गरेको छ, यो सबल पक्ष रहेछ। निष्कर्ष लेख्दा पनि हुन्छ, जबरजस्ती चाहिँ नलेख्ने भन्न खोजेको है, जबरजस्ती चाहिँ लेख्नु पर्दैन। अघिको प्रश्नमा चाहिँ उद्देश्य के हुन् लेख्नुहोस् भनेर 3टा उद्देश्य लेखिसकेपछि अब त्यसको निष्कर्ष खासै त्यति लेख्नुभन्दा पनि अलिकति व्याख्या चाहिँ लेख्दा ठिकै हुन्छ। निष्कर्ष त्यति निष्कर्षमा जोड चाहिँ दिने हो भने 5 अङ्कको प्रश्नमा बहुसांस्कृतिकताको पहिचान एउटा हाम्रो सबल पक्ष रहेछ। त्यस्तै अर्को संस्कृति, अर्को हाम्रा सबल पक्ष के हुन् भन्दा सांस्कृतिक सहिष्णुताको कुरा रहेछ। अथवा सम्मानको कुरा रहेछ। हामी एक अर्काको संस्कृतिलाई सम्मान गर्छौँ, यो सबल पक्ष रहेछ। किन छठमा सार्वजनिक बिदा दिन थालियो, होइन? त्यो मुख्यतः मैथिली समुदायको अथवा मिथिलाञ्चल क्षेत्रको चाड हो भने पनि अब त्यो कसको भयो भन्दा हामी सबैको हो। त्यसकारण सार्वजनिक बिदा दिने नेपाल सरकारले घोषणा गर्यो, बिदा दिन थाल्यो, यो सबैको हो। अर्थात् सांस्कृतिक सहिष्णुता, एक अर्काको संस्कृतिलाई सम्मान गर्न सक्ने भयौं। अनि हाम्रो जीवनशैली, यसमा चाहिँ जीवनशैली अभिव्यक्त छ। हाम्रा मेला पर्वहरू, हाम्रा काम गर्ने तरिकाहरू, हामीले छिमेकीलाई अथवा समाजका अन्य समुदायलाई गर्ने सहयोगका भावनाहरू अथवा विकास निर्माणका क्रियाकलापहरूमा हाम्रो मौलिकता छ। जीवनशैली अभिव्यक्त किन छ भने जस्तो अहिलेको संवैधानिक अथवा कानुनले गरेका व्यवस्थाहरू चाहिँ सम्पत्ति अधिग्रहण गर्ने, निजी सम्पत्तिलाई राज्यले अधिग्रहण गर्न सक्नेछ। अनि हाम्रा नागरिकका कर्तव्य अन्तर्गत उल्लेख गरेको संविधानले राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नुपर्छ भनेर हाम्रो कर्तव्य उल्लेख गरेको छ। हाम्रो यो राज्यको, हाम्रो समाजको धेरै परम्परादेखि हामीले झारा प्रथाका रूपमा अथवा गाउँको कुनै सार्वजनिक हितमा त्यहाँको चौकीदारले हाक पार्दा सबै जम्मा हुने, बाटोघाटो पुल पुलेसा बनाउने काम गर्छौं। त्यो हाम्रो कहाँ छ भन्दा जीवनशैलीमा छ। त्यो संविधानले भनेको विषय छुट्टै कुरा होला, अहिले कानुनले अभिव्यक्त गर्यो, तर हाम्रा ती परम्परागत जीवनशैलीदेखि हामीले यसलाई अवलम्बन गर्दै आइराखेका रहेछौँ। त्यसकारण हाम्रो जीवनशैली चाहिँ अभिव्यक्त छ। अथवा हाम्रा पर्वहरू छन्, चाडहरू छन्, होइन? यी चाडहरूमा, पर्वहरूमा, अनेक हाम्रा वेशभूषाहरूमा हाम्रो के जोडिएको छ भने जीवनशैली जोडिएको छ। नजिकै आएको तीजमा पनि, तीजले पनि हाम्रो जीवनशैलीलाई, हाम्रो रहनसहनलाई, हाम्रा मनोविज्ञानलाई अभिव्यक्त गरेको छ भन्न खोजेको। परिभाषा
लोक संस्कृतिका सबल र दुर्बल पक्ष भनेको छ। अब जबरजस्ती लोक संस्कृति भनेको यो हो भनेर परिभाषा गर्नु आवश्यक चाहिँ छैन। सिधै प्रवेश गर्ने 5 अङ्कको प्रश्नमा अब प्रशस्त समय छ भने नेपाली लोक संस्कृति भनेर परिभाषित गर्दा चाहिँ बिग्रिँदा केही बिग्रिएन, तर त्यसको अङ्क चाहिँ प्राप्त हुँदैन भनेको। चाहिएको हामीलाई सबल र दुर्बल पक्ष हो। त्यसकारण हैन सामीजीले प्रश्नहरूमा परिभाषा दिइरहनु पर्ने चाहिँ होइन है। दिँदा चाहिँ बिग्रिँदैन, तर त्यो परिभाषा दिँदा चाहिँ मुख्य क्वेसनले मागेको उत्तर चाहिँ नछुटोस् भन्ने हो। अनि त्यसपछि हाम्रो लोक संस्कृतिको सबल पक्ष अर्को कुरा जीवनशैली मात्रै अभिव्यक्त रहेनछ। हाम्रो जुन आर्थिक विकासको कुरा छ कुनै न कुनै रूपमा जोडिएको छ, अथवा मनोरञ्जनको कुरा छ, अर्थात् हाम्रो श्रमसँग जोडिएको रहेछ। अर्थ अथवा हाम्रो श्रमसँग, श्रमसँगको सामिप्यता रहेछ यहाँ। यो भनेको के त भने हामी काम गर्छौं, हामी काम गर्दा हामीलाई थकाइ लाग्छ, हामीलाई मनोरञ्जन पनि गर्नुपर्ने हुन्छ, हामी आफन्तसँग घुम्न मन पराउँला। त्यसैले हाम्रा चाडहरू प्रत्येक हाम्रा जो कृषि कर्महरू छन् त्यो कृषि कर्मको प्रारम्भ वा अन्त्यतिर जोडेर राखेको छ। हरेक हाम्रा चाडहरू, जस्तो दसैँ तिहार मनाउँदा पनि हामीले कमसे कम धान खेतीको त्यसको अन्तिम अवस्थामा दसैँ चाहिँ प्रारम्भमा, तिहार चाहिँ त्यो सकिसकेपछिको त्यो थकान मेट्नका लागि पनि यी चाडबाडहरू जोडिएका रहेछन्। सबै एउटै महिनामा किन छैनन् भन्दा यो श्रमको सामिप्यताका आधारमा यी हाम्रा संस्कृतिहरूलाई निर्धारण गरिएको रहेछ। त्यसकारण यसले हाम्रो श्रमलाई पनि अभिव्यक्त गर्दो रहेछ। अनि त्यस्तै हाम्रो लोक संस्कृतिको अर्को सबल पक्ष भनेको एकदमै प्राचीनता छ। प्राचीनता भित्र पनि हाम्रा सभ्यताहरूका अवस्थाहरू त्यहाँ देखिन्छन्। यो प्राचीन छ नेपाली लोक संस्कृति, कहिलेदेखि प्रारम्भ भयो भनेर हामी तिथिमिति भन्न सक्दैनौँ। त्यसकारण यो सबल पक्ष रहेछ। पुरानो हुनु पनि, प्राचीन हुनु पनि यसको एउटा सबल पक्ष हो। त्यसकारण यो युगौं युगदेखि कालान्तरदेखि यो अहिलेसम्म प्रचलनमा आइरहेको छ नेपाली संस्कृति भनेको। यति हुँदा यो दुर्बल पक्ष के छन् त? यो धेरै भन्न सकिन्छ यहाँ। यो तपाईहरुलाई 3-4वटा मैले एउटा फर्म्याटमा मात्रै भन्न खोजेको हो। तपाईहरुले थप्न सक्नुहुन्छ नि, फेरि यति चाहिँ हुन् भन्ने चाहिँ होइन। अब यसका दुर्बल पक्षहरू के रहेछन् त भन्दा हाम्रा कुप्रथाहरू पनि छन्। संस्कृतिका नाममा कुप्रथा पनि विद्यमान छन्। जस्तो बोक्सी प्रथा, छाउपडी प्रथा, झुमा प्रथा, देउकी प्रथा, यस्ता प्रथाहरू पनि छन्। यी प्रथाहरू चाहिँ हाम्रा संस्कृति होइनन्, यी विकृति हुन्। यिनलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ, हटाउनुपर्छ। त्यसकारण यो दुर्बल पक्ष रहेछ। अझै पनि यस्ता कुप्रथाहरू समाजमा कुनै न कुनै रूपमा, स्वरूपमा प्रचलनमै रहेको देखिन्छ। यो हाम्रो संस्कृतिको दुर्बल पक्ष रहेछ। कहिलेकाहीँ हामी लिङ्गका आधारमा, हैन, लिङ्ग, वर्ग, जात, भाषा, भूगोल का आधारमा विभक्त हुन्छौं। अर्थात् जात जातिका, भाषाभाषीका नाममा हामी बीचका मतभिन्नताहरू पनि कहिलेकाहीँ देखिन्छन्। यो चाहिँ हाम्रो दुर्बल पक्ष रहेछ। हाम्रा संस्कृतिका सबल पक्ष हुँदा हुँदै पनि हामी मिल्न नसक्नु कहिलेकाहीँ यो हाम्रो कमजोरी रहेछ। यस्ता विकृतिहरूलाई पूर्ण रूपमा निषेध गर्नु पर्थ्यो, हटाउनु पर्थ्यो। समाजले कुनै न कुनै रूपमा यो अन्धविश्वासका रूपमा कुनै न कुनै रूपमा ग्रहण गरेकै देखिन्छ, हैन? छाउपडी राम्रो होइन,
यो प्राकृतिक नियम रजस्वला हुनु मिन्स हुनु चाहिँ यो जैविक प्राकृतिक नियम हो। यद्यपि हामी त्यसलाई नकार्न नसकेको अथवा त्यसलाई कुनै न कुनै रूपमा बार्ने गरेको अझै पनि पाउँछौँ। त्यसकारण अन्धविश्वास हुनु पनि हाम्रो संस्कृतिको दुर्बल पक्ष रहेछ। यसलाई यस्ता विभेदहरूलाई चाहिँ हाम्रा विभेदहरू छन्, अन्धविश्वासहरू छन्, त्यो विभेद र अन्धविश्वास हुँदाहुँदै तिनलाई हटाउन नसकेको र कानुनले व्यवस्थित गरेर हटाउनु पर्छ। यदि त्यसलाई कसैले अन्धविश्वासकै रूपमा भए पनि ग्रहण गर्छ वा पालना गर्न निर्देश गर्छ भने त्यस्ता मान्छेहरूलाई कानुनले दण्ड सजायको व्यवस्था पनि गरेको छ। तैपनि हामीले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको अवस्था छैन। त्यसकारण कानुनको यहाँ चाहिँ जोड्न सकियो यो दुर्बल पक्ष रहेछ, तर संस्कृतिको दुर्बल पक्ष होइन कि संस्कृति भित्रको दुर्बल पक्ष हो। यो कानुनको प्रभावकारी कार्यान्वयन नहुनु चाहिँ मा कमी छ। अर्थात् यसले शुद्धिकरण गर्नु पर्थ्यो, दुर्बल पक्षलाई हटाउनु पर्थ्यो, निमिट्यान्न गर्नु पर्थ्यो, गर्न सकेको अवस्था चाहिँ देखिन्न। निवारण हो, निवारण गर्नुपर्ने तर गर्न सकेको अवस्था चाहिँ छैन। यति मात्रै होइन, हामीमा यति हुँदा हुँदै पनि के छ भने त्यो संस्कृतिका नाममा देखावटीपनको कुरा छ। देखावटीपन प्रति आकर्षण छ। हजुर, क्लास छैन, हामी कहिलेकाहीँ हाम्रा संस्कृतिका नाममा अन्य विकृतिहरूलाई भित्राउन खोजेको हो कि जस्तो लाग्छ। अर्थात् पाश्चात्य संस्कृतिलाई पनि हामीले अन्धानुकरण गरेको देख्छौँ। अर्थात् हाम्रो मौलिकता जोगाउन नसकेको, मौलिकताभित्र अन्य कुराहरूलाई जबरजस्ती ल्याएर त्यो संस्कृतिको जुन पहिचान थियो त्यो परम्परामा फेरबदल आएको पाउँछौँ। त्यसकारण यो पाश्चात्य संस्कृतिको अन्धानुकरण पनि हाम्रो संस्कृतिको दुर्बल पक्ष रहेछ। हामीले त्यसलाई अवलम्बन गर्यौं। अर्को सबैभन्दा हाम्रो मनोविज्ञान चाहिँ कमजोर मनोविज्ञान छ भनेको। अब भन्न खोजेको कुरा के भने हाम्रो मनोविज्ञानलाई चाहिँ हामीले परिवर्तन गर्न सकेका छैनौं। कुन भन्दा कमजोर मानसिकताबाट, कमजोर मनोविज्ञानबाट हाम्रो संस्कृति चाहिँ ग्रसित छ भन्न खोजेको। हामी हाम्रा संस्कृति चाडलाई, वेशभूषालाई, रहनसहनलाई, खानपानलाई असभ्यका रूपमा हैन, गवाडका रूपमा अर्थात् कमजोर, अन्य विकसित देशका तुलनामा चाहिँ हामीले आफूलाई कमजोर आफै ठान्छौं। यो हाम्रो संस्कृतिको दुर्बल पक्ष हो। यो त तुलनात्मक रूपमा यो त हाम्रो पहिचानको विषय हो। त्यसकारण यसमा लाज मान्नुपर्ने विषय होइन। हामी कमजोर मानसिकता होइन, हामी सबल मानसिकता साथ हामीले हाम्रो संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने भावना हो। त्यसकारण यसमा हाम्रा दुर्बल पक्षहरू समाजसँग जोडिएको रहेछ, अर्थव्यवस्थासँग जोडिएको रहेछ, हाम्रो मनोविज्ञानसँग जोडिएको रहेछ। यी विविध क्षेत्र दृष्टिकोणले लेख्ने 4-5 लेख्ने, योभन्दा धेरै थप्न चाहिँ सकिन्छ है। अलिकति यो लेख्ने ढाँचा म तपाईहरुलाई सिकाउने मात्रै हो, तपाईहरु लेख्ने हो, अभ्यास गर्ने हो। अब त्यसपछि यो सबल र दुर्बल पक्ष के हुन् भनिसकेपछि निष्कर्षमा यदि लेख्ने हो भने नेपाल बहुसांस्कृतिक मुलुक भए तापनि यहाँ थुप्रै सबल संस्कृतिहरू र थुप्रै दुर्बल संस्कृतिहरू पनि देखा परेका छन्। त्यसैले असल संस्कृतिको संरक्षण गर्ने, खराब संस्कृति अथवा दुर्बल संस्कृतिहरूको निवारण गर्नेतर्फ हामी सबै अग्रसर हुनुपर्छ भनेर निष्कर्ष लेख्ने।
यस्तो प्रश्नमा सबल र दुर्बल पक्ष छन् भने दुर्बल हटाएर सबल पक्षलाई अब हामीले आत्मसात गर्नुपर्छ भन्ने भावका दृष्टिकोणले लेख्ने। धेरै लामो होइन, 2 लाइन लेख्ने। बहुसांस्कृतिकता छ, दुवै खालका संस्कृतिहरू छन्। अब खराब संस्कृतिको उन्मूलन गर्ने र असल संस्कृतिको जगेर्ना गर्ने काममा लाग्नुपर्छ भनेर 2 लाइन बढीमा 2-3 लाइन लेख्ने सकिन्छ भने, नत्र सकिँदैन भने छोड्दा पनि केही फरक परेन है। त्यसपछि बल्ल 4 नम्बरमा जनसांख्यिक लाभ भनेको के हो भनेर। जनसांख्यिक लाभ भनेको के हो त्यसका बारेमा 5-7 लाइन लेख्नु पर्यो। के हो त जनसांख्यिक लाभ भनेको? त्यो जनसंख्यालाई उमेर संरचना वा काम गर्ने श्रम शक्तिका आधारमा गरिएको विभाजन। त्यो विभाजनका आधारमा सक्रिय जनसंख्या जहाँ धेरै छ त्यस्तो जनसंख्यालाई हामीले जनसांख्यिक लाभ भन्छौँ। यो पहिला कुरा बुझ्नु पर्यो। हामीले बालक जन्मेदेखि वृद्ध अवस्थासम्मको उमेर अवस्थालाई विभिन्न उमेर समूहमा वर्गीकरण गर्छौँ। त्यसमध्ये सक्रिय जनसंख्या भन्न बित्तिकै हामीले खास गरी 15 देखि 59 वर्षको जुन उमेर समूह छ त्यसलाई हामीले सक्रिय जनसंख्या भन्छौँ। त्यो सक्रिय जनसंख्याको अनुपात कति छ, बढी छ भने त्यसलाई हामीले जनसांख्यिक लाभ भन्दो रहेछौँ। अर्थात् कुल जनसंख्यामा कुनै पनि मुलुकको, राज्यको, स्थानको, समाजको भनेको है, कुनै पनि समाजको वा राज्यको, कुनै पनि राज्य वा मुलुकको भन्न हो, मुलुकको कुल जनसंख्याको अधिक जनसंख्या कस्तो हुनु पर्यो भने अधिक जनसंख्या युवा पनि हुनु पर्यो अथवा सक्रिय काम गर्न सक्ने भनेको यो कुरा युवा जनसंख्या अधिक भएको, सक्रिय जनसंख्या अधिक भएको अथवा काम गर्ने क्षमता जाँगर भएका मानिसहरूको जनसंख्या धेरै भएको अवस्थालाई, यो चाहिँ अवस्था हो हैन, अवस्था वा संरचना भन्दा पनि केही बिग्रिएन, यो संरचना पनि हो, अवस्थालाई जनसांख्यिक लाभ भनिन्छ। जनसंख्याको अनुपातमा अथवा आश्रितका अनुपातमा यो उत्पादनमा अथवा ठूलो मात्रामा सृजनशील क्षमतावान मान्छेहरूको संख्या बढी हुन्छ भन्ने मान्यता हो। त्यसकारण जनसांख्यिक लाभ भनेको के रहेछ त भन्दा अर्थव्यवस्थामा मानव संसाधनले सकारात्मक प्रभाव पार्ने अवस्था रहेछ। अर्थव्यवस्थामा यसलाई चाहिँ अनुच्छेदमै लेख्ने हो, मैले यहाँ बुदामा लेखेको है। अर्थव्यवस्थामा के गर्नु पर्यो भने सकारात्मक प्रभाव पार्ने, सकारात्मक प्रभाव सतत प्रयास भनेको प्रयास गर्न सक्ने मानव संसाधन हुनु पर्यो भएको अवस्थालाई हामीले जनसांख्यिक लाभ अथवा लाभांश पनि लेखेका हुन्छ कतै। अर्थात् त्यो जनसंख्याबाट हामीले के फाइदा लिन सक्छौं भन्न खोजेको जनसांख्यिक लाभ हुनु पर्यो। त्यस्तै यसले के गर्छ भन्दा आश्रित जनसंख्या भन्दा सक्रिय जनसंख्याको प्रभुत्व देखाउँछ। यसले अर्को अवस्थालाई के इंगित गर्दो रहेछ भने यो जनसांख्यिक लाभले राज्यका हरेक क्रियाकलापमा त्यही दक्ष, प्रविधिज्ञ, क्षमतावान, सिपयुक्त व्यक्तिको चाहिँ उपलब्धता हुने रहेछ।
जहाँको जनसङ्ख्या सक्रिय छ, काम गर्न सक्ने छ, युवा छ, अर्थात् जनसाङ्ख्यिक लाभांश जहाँ छ त्यहाँका मान्छेहरू यस्ता हुँदो रहेछन् र त्यसले छिटो द्रुततर विकास गर्न सक्दो रहेछ। तर नेपालका सन्दर्भमा हामी दशकौंदेखि जनसाङ्ख्यिक लाभांश भएको मुलुकका रूपमा चित्रित छौं, तर हामीले यसलाई प्रयोग गर्न सकेको अवस्था छैन। किन भन्दा यो हाम्रो दक्ष र सिपयुक्त व्यक्ति अथवा जनसङ्ख्या कुनै न कुनै रूपमा त्यो सुविधाको खोजीमा अथवा आकर्षणमा होस् अथवा बाध्यता होस्, ऊ चाहिँ विदेशी मुलुकमा गएर त्यहाँ चाहिँ त्यो श्रम सिप चाहिँ बेचेको देखिन्छ। नेपालमा चाहिँ त्यसले आफ्नो क्षमता प्रयोग गरेको देखिँदैन। जनसङ्ख्या अथवा हाम्रो जनगणनाले चाहिँ हेड काउन्टले चाहिँ त्यो नेपालको जनगणनाभित्र राखे तापनि त्यो व्यक्तिको अनुपस्थिति छैन। यो जनसाङ्ख्यिक लाभांश भन्ने बित्तिकै त्यो जनसङ्ख्याको जुन युवाको छ, युवाको जनसङ्ख्याको उपस्थिति छ, युवाको जनसङ्ख्याको उपस्थिति र उत्पादनलाई व्याख्या गर्दो रहेछ जनसाङ्ख्यिक लाभांशले। हामीले त यो नेपालको सन्दर्भमा भन्दै छैनौं कि यो सिद्धान्त त जनसाङ्ख्यिक लाभांश भनेको त्यहाँ युवाको जनसङ्ख्याको उपस्थिति हुन्छ र त्यस्तो उपस्थित युवा जनशक्तिले उत्पादनका काममा अथवा सृजनशील काममा आफ्नो क्षमता सिप जाँगर चलाउँछ। त्यसकारण यो जनसाङ्ख्यिक लाभांश मुलुकको समृद्धिका लागि अति आवश्यक छ भनेर यो सिद्धान्त मात्रै हामीले कुरा गर्छौं, चर्चा गर्छौं। त्यसैले यो अर्थतन्त्रको सूचक हैन, यो अर्थतन्त्रको सूचक पनि हो। अर्थतन्त्रको सूचक अर्थव्यवस्थामा हामीले आर्थिक वृद्धि, आर्थिक विकास भन्ने धेरै लामो समयदेखि चर्चा गर्दै गर्दै आउँदा मानव विकास चाहिँ अन्तिममा महत्त्वपूर्ण रहेछ। जुन मुलुकको मानव विकास राम्रो छ त्यहाँको आर्थिक विकास र आर्थिक वृद्धि पनि राम्रो छ र यी सबै समग्रका विकासको केन्द्रबिन्दु नै मान्छे हो भनेर मानव विकास केन्द्रित विकासको अवधारणा आयो। त्यसैले यसले त अप्रत्यक्ष रूपमा मानव विकासको अर्थतन्त्रको सूचकका रूपमा समेत जनसाङ्ख्यिक लाभांशले प्रस्ट्याउँदो रहेछ। यो के रहेछ भन्दा समग्र विकासको, सर्वाङ्गीण विकासको, सर्वाङ्गीण विकासको आधार पनि रहेछ। यो जनसाङ्ख्यिक लाभांश भनेको यो सर्वाङ्गीण विकासका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर यो सिद्धान्त त हामीले दुई चारवटा कुरा लेख्छौं। अहिलेसम्म हामी नेपालका दृष्टिकोणले भन्दै छैनौं, किनकि यो प्रश्नले जनसाङ्ख्यिक लाभांश भनेको के हो मात्रै भनेको छ। अब नेपालमा यसको अभाव अथवा अवस्था कस्तो पाउनुहुन्छ भनेर अर्को पुच्छ्रे प्रश्न यहाँ पनि अब के भन्यो भने 2+3 गर्दा 2 अङ्क मात्रै लेख्नुपर्छ, यसलाई धेरै लामो नलेख भन्न खोजेको। 3 अङ्क चाहिँ बढ्ता छ यता भनेको छ। अब यसलाई एक अनुच्छेदपछि अब हामीले के चर्चा गर्नु पर्यो भने नेपालमा चाहिँ नेपालका सन्दर्भमा नेपालमा जनसाङ्ख्यिक लाभको अवस्था कस्तो छ भने खोजेर जनसाङ्ख्यिक लाभको अवस्था के छ। भूमिकामा लेख्न सक्छौं। अब हामी नेपालमा दशकौंदेखि हैन अथवा लामो समयदेखि सक्रिय जनसङ्ख्या, कुल जनसङ्ख्याको अनुपातमा सक्रिय जनसङ्ख्याको अनुपात अथवा संख्या अधिक रही जनसाङ्ख्यिक लाभांशका दृष्टिकोणले महत्त्वपूर्ण अर्थात् जनसाङ्ख्यिक लाभांश लिन सक्ने मुलुकका रूपमा देखिन्छ। तथापि यो जनसाङ्ख्यिक लाभांशलाई हामीले पूर्णतः प्रयोगमा लिन सकेको, प्रयोगमा ल्याउन सकेको देखिँदैन। त्यसैले नेपालको जनसाङ्ख्यिक लाभांशको अथवा लाभको अवस्थालाई निम्न अनुसार चर्चा गर्न सकिन्छ भनेर लेख्ने।
लेखिसकेपछि पहिलो बुँदा के हुन सक्छ, हाम्रो अवस्था के छ त अहिलेको विद्यमान अवस्था भन्दा उमेर समूह जुन राष्ट्रिय जनगणना 2078 छ त्यसले 15 देखि 59 वर्ष समूहको यो सक्रिय जनसङ्ख्या हो। यसको उमेरका आधारमा यो समूहको जनसङ्ख्या कति भन्दा 61.96% उल्लेख गरेको छ। उमेर समूह 61.96% रहेछ। किन भन्दा 61% उमेर समूह 50 अधिक संख्या हुनु भनेको राम्रो कुरा रहेछ। 61%। अझ युवा समूह भनेर हामीले मूलत 16 वर्षदेखि 39 वर्षको समूह उमेर समूहलाई मानेका छौँ। युवा हैन, त्यो युवा चाहिँ अथवा 15 देखि 40, 16 देखि 39 त्यो युवा नीतिले उल्लेख गरे तापनि युवा अझ युवा भनेर 46.56% लाई हामीले लिएरै छौँ। युवा चाहिँ कति छन् त? यो भनेको 15 देखि 40 को उमेर समूह हो। कति रहेछ त भन्दा उमेर समूह युवा भन्ने बित्तिकै 46.56% रहेछ। त्यो चाहिँ 46.56% छ। अवस्था त यस्तो छ है। त्यसकारण नेपालीहरू पढे लेखेका शिक्षित मात्रै छन्, यो संसारभर पनि फैलिएका छन्। संसारभर फैलिएका छन्। अथवा गैर आवासीय नेपाली सङ्घको त स्थापना भएको छ। गैर आवासीय नेपालीहरू संसारभर छन्। त्यसको लाभांश पनि हामीले लिन सक्छौँ, तर लिन सकेको अवस्था चाहिँ छैन। तर हामीले अवस्था के छ भनेर चर्चा गर्दैछौँ। त्यस्तै हाम्रा विश्वविद्यालयहरू, शिक्षालयहरू, प्रतिष्ठानहरूले पनि गुणस्तरीय शिक्षा अथवा सिप युक्त जनशक्ति प्रदान गर्ने अवस्था अथवा हाम्रा विश्वविद्यालयहरूको अवस्था के छ? विश्वविद्यालय, प्रतिष्ठान, तालिम केन्द्र पनि स्थापना छन्। त्यसले पनि हाम्रो जनसङ्ख्यालाई सिपयुक्त बनाउन मद्दत गरिरहेको देखिन्छ। यति हुँदाहुँदै पनि यो त राम्रो कुरा भयो। अवस्था के छ त भन्दा यो राम्रो कुरा हो। यति हुँदाहुँदै पनि हामीले यो हाम्रो जुन क्षमता छ त्यो क्षमतालाई प्रयोग गर्न सकेको अवस्था छैन। केही एक दुईटा कमजोरीहरू पनि अब छुट्याएर लेखे राम्रो, तर यो यति सानो प्रश्नमा छुट्याउने सम्भावना चाहिँ छैन। अवस्था भन्ने बित्तिकै राम्रो नराम्रो समग्रमा लेख्ने 3 अङ्कको प्रश्न छ। यति यो त राम्रा कुरा भए, यति रहेछ। यति हुँदाहुँदै पनि हाम्रो के छ त? वैदेशिक रोजगारी, विदेश मोह छ। विदेश मोह हुनु पनि हाम्रो जनसाङ्ख्यिक लाभको अवस्था के हो त भन्दा आफ्नो स्थानीय समुदायमा काम नगर्ने, बाहिर जाने अथवा विदेशप्रतिको मोहलाई, विदेशको कामलाई नै ठुलो ठान्ने प्रवृत्ति छ। त्यस्तै हामीले श्रमलाई सम्मानसँग जोड्न नसकेको अवस्था चाहिँ छ। स्थिति देखिन्छ। हामीसँग छ, सबै थोक छ, तर हामीले काम चाहिँ ठुलो र सानो भनेका छौँ। जो टेबल वर्क काम गर्छ अथवा राम्रो काम गर्छ, बन्द कोठामा बसेर काम गर्छ, त्यो काम चाहिँ सम्मानित काम। जो बाहिर आउटडोरमा काम गर्छ, पसिना बगाउँछ अथवा खेतबारीमा काम गर्छ, कृषि कर्म गर्छ, त्यस्तो काम चाहिँ अलि तल्लो काम हो नि जुन हाम्रो मनोविज्ञान छ। त्यो मनोविज्ञानले पनि हामीले नेपालको जनसाङ्ख्यिक लाभांशको अवस्थालाई हामीले प्रयोग गर्न सकेको देखिँदैन भनेर एक दुईटा कुरा चाहिँ जोड्ने। धेरै लामो लेख्न सकिँदैन र निष्कर्षमा के भन्ने 2 लाइनमा भने मुलुकको समग्र विकासका लागि, सर्वाङ्गीन विकासका लागि जनसाङ्ख्यिक लाभांश हुनु महत्त्वपूर्ण मानिन्छ। नेपालमा लामो समयदेखि जनसाङ्ख्यिक लाभांशको सम्भावना
भए तापनि नेपालले जनसांख्यिक लाभांशलाई प्रयोग गर्न सकेको अथवा त्यसबाट फाइदा लिन सकेको अवस्था देखिन्न। त्यसैले नेपालको जनसांख्यिक लाभांशको प्रयोगतर्फ अब हामी केन्द्रित हुनुपर्छ भनेर 2-3 वाक्यमा यसलाई टुङ्ग्याउने। धेरै लामो नलेख्ने, यो चाहिँ यस्तो कुरा चाहिँ यो जिस्ट कुरा चाहिँ आयो कि आएन तपाईँको प्रश्नमा भन्न मात्रै मैले यहाँ छलफल गरेको हो है। तपाईँको लेखाइ त स्मार्ट छ, त्यो मैले बुझेको छु, तर कुरा चाहिँ यस्ता यस्ता आए कि आएनन् भन्ने कुरा हो। मुख्य मुख्य कुराहरू चाहिँ नछुटुन् भन्ने। त्यसपछिको प्रश्न टिप्पणी गर्नुहोस् भनेको छ 5 अङ्कको 2.5 2.5 का होला नि, दुईटा क र ख। खाद्य सुरक्षा भनेको के हो हैन? 5 को क मा खाद्य सुरक्षाका बारेमा लेख्नु पर्ने रहेछ। के हो त यो खाद्य सुरक्षा? फूड सेक्युरिटी भनेको के हो? अब यसलाई टिप्पणी गर्नुहोस् भनेको छ। यो टिप्पणी गर्नुहोस् भन्ने प्रश्नमा के हो भने यो शीर्षकमा तपाईले के जान्नु भएको छ लेख्नुहोस् भनेको। स्वतन्त्रतापूर्वक छोडिदिएको, यहाँ कुनै बारबन्दी लगाएको छैन। जस्तो प्रश्न नम्बर 1 मा भौगोलिक विभाजन भनेको थियो, अरु विभाजनको कुरालाई त्यसले रोकेको छ भने यसमा केही पनि कुरा उल्लेख गरेको छैन। खाद्य सुरक्षा भनेको के हो, खाद्य सुरक्षा भनेको तपाईले कसरी बुझ्नु भएको छ, खाद्य सुरक्षा भित्र के कुरा पर्छन्, कानुनी व्यवस्था के छन्, जति सक्नुहुन्छ लेख्नुहोस् भनेको। स्वतन्त्र प्रश्न रहेछ। टिप्पणी गर्नुहोस् भनेको त्यो विषयमा आफूले जानेका कुराहरू लेख्नुहोस्, अर्थात् त्यो जहिले पनि त्यो विषयको परिचय उल्लेख गर्ने भनेको। खाद्य सुरक्षाको परिचय नै यो टिप्पणी हुन जान्छ। त्यसकारण यो टिप्पणी भन्ने बित्तिकै त्यसभित्र भएका नराम्रा कुराहरू खोतल्नुहोस् भनेको चाहिँ प्रश्न होइन है, त्यति ध्यान दिनु पर्यो। अब खाद्य सुरक्षा भनेको चाहिँ के हो त? खाद्य सुरक्षा भन्न बित्तिकै पहिला त स्वस्थ र सक्रिय जीवनयापन गर्नुपर्छ मान्छेहरूले। कुनै पनि राज्यका नागरिकका मूलभूत आवश्यकता भनेकै त्यो मुलुकका नागरिक वा बासिन्दाको स्वस्थ र सक्रिय जीवनयापन हो। स्वस्थ पनि हुनु पर्यो र सक्रिय पनि हुनु पर्यो। सक्रिय जीवन यापनका लागि के गर्न सकिन्छ त भने पर्याप्त खाना पाउनु पर्यो र सुरक्षित र पोषणयुक्त खाना खानु पाउनु पर्यो हैन? जीवनयापनका लागि सम्पूर्ण जनताको भनेको सबैको हो, फेरि ठुला बडाको मात्रै होइन, सम्पूर्ण जनताको सधैँभरि हुनु पर्यो। फेरि कुनै महिना मात्रै भएन, सधैँभरि पर्याप्त पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो र पोषणयुक्त पनि हुनु पर्यो। पोषणयुक्त खाद्यान्न माथिको पहुँच भन्छौँ हामी। खाद्य खानेकुरा भनेको खाद्यान्न भनेको, खाद्यान्न माथिको जुन पहुँच छ, माथिको पहुँचलाई खाद्य सुरक्षा भनिँदो रहेछ। सधैँभरि खाना पाउनु पर्यो, पोषणयुक्त खाना पाउनु पर्यो र सुरक्षित खाना पाउनु पर्यो। त्यसो भयो भने यो खाद्य सुरक्षा हुन्छ भन्ने कुरा छ। अब यसको हाम्रो यो परिभाषापछि खाद्य सुरक्षाका बारेमा सन् 1996 मा एउटा विश्व खाद्य शिखर सम्मेलन भएको छ, त्यो कुरा लेख्नु। सन् 1900, यो त जान्ने कुरा लेख्नु पर्यो। सन् 1996 मा विश्व खाद्य शिखर सम्मेलन यो के त भन्दा संसारका मान्छेहरूको जीवनलाई पोषणयुक्त र स्वस्थ राख्नका लागि सन् 1996 मा विश्व खाद्य शिखर सम्मेलन समेत भएको पाइन्छ। किनकि यसका बारेमा हामी जे जानेका छौँ त्यो लेख्दैछौँ। त्यति मात्रै हो, हाम्रो कानुनले पनि के कुरा उल्लेख गरेको छ भने खाद्य सुरक्षा तथा हाम्रो खाद्य अधिकार सम्बन्धी ऐन छ हैन? खाद्य अधिकार
अधिकार तथा खाद्य सुरक्षा सम्बन्धी ऐन छ। सम्बन्धी ऐन 2075 ले पनि के परिभाषा गरेको छ भने, परिभाषा के गर्यो भने सक्रिय सक्रिय र स्वस्थ मानव जीवनका लागि भन्यो। दुईटा कुरा गरेको रहेछ यसले पनि, त्यही कुरा गर्यो। सक्रिय र स्वस्थ मानव जीवनका लागि के गर्नु पर्यो भने आवश्यक हुने खाद्यान्नमा प्रत्येक व्यक्तिको, यो चाहिँ परिभाषा खण्डमा चाहिँ तपाईहरुले खोजेर पनि भेट्न सक्नुहुन्छ। त्यसकारण मैले लेखिन। दुईटा कुरा गरेको छ, खाद्यान्नमाथिको भौतिक र आर्थिक पहुँचको कुरा गरेको छ। यी कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छन् है। स्वस्थ पनि हुनु पर्यो, सक्रिय जीवन यापन निर्वाहका लागि प्रत्येक व्यक्तिको, नेपालीहरूको प्रत्येक व्यक्तिको खाद्यान्नमाथि भौतिक र आर्थिक पहुँचलाई चाहिँ खाद्य सुरक्षा भनेर सम्झाउनु पर्छ भनेर परिभाषित गरेको छ। अर्थात् खाद्य अधिकार तथा खाद्य सुरक्षा सम्बन्धी ऐनले पनि खाद्य सुरक्षालाई परिभाषित गरेको रहेछ, परिभाषित गरेको छ भनेर लेखेको हुन्छ। हुबहु ठ्याक्कै लेख्नुपर्छ भन्ने छैन, त्यो भाव चाहिँ आउनु पर्यो। त्यसैले यो कुरा चाहिँ के रहेछ त भन्दा, यो खाद्य सुरक्षा भन्ने बित्तिकै मान्छेले खान पाउने अधिकारसँग जोडेको रहेछ हैन। खाद्य सम्बन्धी हक हाम्रो संविधानले पनि चर्चा गरेको छ हैन। आवासको हक, खाद्यको हक, यो खाने कुरा र बस्ने कुरासँग मानव जीवनसँग जोडिएको छ, संविधानमा पनि उल्लेख गरेको छ। सँगसँगै यसले चार स्तम्भहरू, खाद्य सुरक्षा भनेका के हुन् अझै परिचय दिँदैछौँ भने, यो समग्रमा हाम्रो नेपालको सन्दर्भ मात्रै होइन, यो संसारकै दृष्टिकोणले खाद्य सुरक्षा भनेको के हो भनेर हामीले चर्चा गर्दैछौँ भने, खाद्य सुरक्षा भनेका भित्र के तत्त्वहरू पर्छन्, स्तम्भ के हुन् भनेर यो विश्व खाद्य शिखर सम्मेलनले चारवटा स्तम्भको तय गरेको छ हैन। चार स्तम्भ, यसलाई चाहिँ छुटाउनु भएन। खाद्य सुरक्षा भित्र अथवा त्यसका चार स्तम्भभित्र उपलब्धता, पहुँच अनि अर्को उपयोग र स्थिरताको कुरा गरेको छ। चारवटाको कुरा। पहिला सुरुमा चाहिँ त्यहाँ उपलब्धता हुनु पर्यो, खाद्यमा उपलब्धता हुनु पर्यो, खाद्यमा पहुँच हुनु पर्यो, खाद्यमा सबै व्यक्तिको पहुँच। डम्बर्जनजीले भन्नुभएको कुरा चाहिँ 1970 को दशकपछि, अझ खास गरी यो जीवनका र आवासका कुराहरू, मानव जीवनका कुराहरू युएनओको स्थापनापछि संसारभरि यसको चर्चा हुन थाल्यो। यो खाद्य सुरक्षा भनेको मानव जीवनसँग जोडिएको विषय हो, मानव अधिकारसँग जोडिएको विषय हो। यो 1945 पछि नै यसको चर्चा चाहिँ उठान चाहिँ भयो। तर यसलाई चाहिँ खाद्य सुरक्षा भनेर जुन अलिकति शाब्दिक रूपमा सम्मेलन गरेर व्याख्या गर्ने काम चाहिँ सन् 1996 को विश्व खाद्य शिखर सम्मेलनले गरेको भनेको है। यसको उठान त हाम्रा प्राचीन कालमा हामीले आफ्नो घरमा आएका पाहुनालाई मिठो खुवाउने चलन थियो हैन। अतिथि देवो भव भन्ने कुरामा पनि खाद्य सुरक्षा त जोडिएको छ। तर त्यो के खाद्य सुरक्षाका दृष्टिकोणले थियो त? त्यस दिन त कुनै समयमा मात्रै खायो, तर सधैँभरि पाउनु पर्ने अवस्थालाई हामीले खाद्य सुरक्षा भन्छौँ। त्यो सैद्धान्तिक मान्यता चाहिँ यहाँबाट आयो भन्न खोजेको है। उपलब्धता पनि हुनु पर्यो, पहुँच पनि हुनु पर्यो, उपयोग पनि हुनु पर्यो। फेरि पहुँच मात्रै भएन, त्यसलाई खान पाउनु पर्यो र स्थिरता, भण्डारणको कुरा पनि हुनु पर्यो। अर्थात् भोकमरी हुन भएन। भोकमरीबाट वञ्चित हुने, भोको नाङ्गो हुनबाट बच्न पाउने नैसर्गिक अधिकारलाई सामाजिक सुरक्षाका रूपमा व्याख्या गर्न थालियो। त्यसैले यो यसभित्र आधारभूत पक्षहरू के रहेछन्,
यो त तपाईँहरूले भाषागत रूपमा अनुच्छेदमा लेख्ने हो है। यहाँ मैले मुख्य कुराहरू चाहिँ यी आउनुपर्छ भन्न खोजेको हो, धेरै लामो लेख्ने होइन यसलाई। यो खाद्यान्नको उत्पादन र उत्पादकत्वसँग जोडिएको छ खाद्य सुरक्षा। खाद्य सुरक्षा र यो खाद्य सम्प्रभुता चाहिँ टेक्निकल्ली फरक शब्द छन् है, त्यो प्राविधिक शब्द हुन् हैन। त्यो प्राविधिक शब्दलाई चाहिँ बुझ्नुपर्छ नि फेरि। खाद्य सुरक्षा भनेको सबै नागरिकको खाना पाउने अधिकारसँग जोडिएको छ। खाद्य सम्प्रभुता भनेको किसानको अधिकारसँग जोडिएको छ। जसले उत्पादन गर्छ उसको त्यो बिक्री वितरणमा भण्डारमा उसको अधिकार पहुँच स्थापना हुनुपर्छ भन्ने मान्यता हो। दुईटा शब्द अलिकति टेक्निकल प्राविधिक शब्द छन्, ख्याल गर्नु पर्यो है। यसका आधारभूत पक्षहरू के रहेछन् त भन्दा यी नै कुराहरू रहेछन्। यी कुराहरू चाहिँ आउनु पर्यो। आधारभूत पक्षहरू के हुन सक्छन् भन्दा यहाँ हाम्रो उत्पादन र उत्पादकत्व हुनु पर्यो। एउटा उत्पादनको कुरा मात्रै खाना पाउनुपर्छ मात्रै भनेर भएन नि त। उत्पादनतर्फ अब हामी अग्रसर हुनु पर्यो अनि हामीले खाद्य सुरक्षालाई अनुभूत गर्न सक्छौँ। त्यस्तै उत्पादकत्व पनि वृद्धि हुनु पर्यो। यो उत्पादन र उत्पादकत्व के हुन् त्यसको फेरि व्याख्या गरौँला। उत्पादकत्व पनि बढाउनु पर्यो अनि सञ्चय भण्डारणको कुरा पनि गर्नु पर्यो। सञ्चय भण्डारणको कुरा, त्यही भएर अहिले शीत भण्डारको कुरा हामीहरू आइरहेको छ। हामी उत्पादनका दृष्टिकोणले धनी भए तापनि हामी सञ्चय र भण्डारण गर्न सक्ने हामीसँग सामर्थ्य छैन। त्यसकारण हामी कमजोर मुलुकका रूपमा छौँ। हाम्रा सबै अन्नपातहरू अथवा हाम्रा उत्पादनहरू के हुन्छ भन्दा निकासी भएर जान्छन्। सकिन्छ, अब हामीसँग हुँदैन भन्न खोजेको। हामीसँग भण्डारण गर्ने क्षमता छैन, अब त्यो भण्डारण गर्ने क्षमता पनि हुनु पर्यो भनेको। त्यो आपूर्ति प्रणाली छ नि त्यो उपयुक्त हुनु पर्यो। फेरि उपयुक्त आपूर्ति प्रणालीहरू हामीले प्रयोग गर्ने जुन व्यवस्था छ त्यो मितव्ययी हुनु पर्यो। कुनै मान्छे खान नपाएर मर्ने, कुनै चाहिँ धेरै खाएर मर्नुपर्ने अवस्था छ, त्यो हुन भएन है। यो खाद्य सुरक्षाले त्यो दुईटै कुरालाई त नकार्छ। खान नपाएर कुपोषित भएर मर्ने, धेरै खाएर अधिक पोषित भएर मर्ने मान्छेहरू पनि छौँ। त्यसकारण यो खाद्य सुरक्षाका दृष्टिकोणले दुवै गलत हुन्। त्यसकारण मितव्ययी हुनुपर्छ भन्ने मान्यताको सिर्जना भयो। अर्थात् यो भन्न खोजेको सही सदुपयोग, खाद्यान्नको सही सदुपयोग हुनुपर्छ भन्ने कुरा यसभित्र पर्दो रहेछन् हैन। यसलाई हामीले यसरी चिनाउन सक्दो रहेछौँ। यो त हामीले एक अनुच्छेदमा यसको परिचय खण्ड लेख्छौँ। यति लामो लेख्न सकिन्न भने नलेख्ने नि। फेरि कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा चाहिँ यति हो भनेको है। समावेशी प्रतिनिधित्वका लागि पनि यो खाद्य सुरक्षा अहिले त हरेक कुरालाई समावेश गर्नका लागि पनि यो समावेशीकरण नजुड्ने विषय काहीँ पनि छैन हैन। त्यसकारण यो समावेशिताको कुरा, सकारात्मक विभेदको कुरा, त्यही भएर राज्यले काहीँ त्यस्तो बाँड्ने चलन हुन्छ नि त, त्यो चाहिँ सकारात्मक विभेदको कुरा हो है। अब आर्थिक सर्वेक्षणले के भनेको छ त भन्दा नेपालको कृषि अर्थतन्त्र, कृषिको योगदान चाहिँ 24% रह्यो। 24.09% मात्रै। आर्थिक सर्वेक्षणको कुरा चाहिँ आर्थिक सर्वेक्षणले चाहिँ यो तथ्याङ्क तपाईँले राख्नुभयो भने 24.09% चाहिँ कृषिको योगदान रहेछ भन्न खोजेको। अवस्था चाहिँ यस्तो छ है, हाम्रो योगदानको अवस्था यस्तो छ, त्यसका बारेमा मैले जानेको छु भन्न खोजेको। त्यसै कृषि गणना, सातौं कृषि गणनाले पनि हाम्रो तथ्याङ्क प्रस्तुत गरेको छ। कृषि गणना 2078 ले के भन्यो भने, यसले के भन्छ भने अब धेरै मान्छेहरू, लगभग 66% मान्छेहरू कृषक परिवारभित्र छन्। 15 योजनाले 60.4% मान्छेहरू कृषि पेशामा आबद्ध छन् भनेको थियो। अब यसले चाहिँ के भन्यो भने 66% मान्छेहरू, 66% 7% मान्छेहरू, प्रतिशत परिवार चाहिँ कृषिमा आबद्ध छन् रे, कृषि परिवार अन्तर्गत पर्छन्। अर्थात् अधिक संख्या, 2/3 जनसङ्ख्या चाहिँ कृषि पेशामा आबद्ध रहेछ, कृषि कर्ममा लागेको रहेछ। तर हामीले खान नपाएर, भोकमरीका कारण कुपोषित भएर जीवन जिउनु परिरहेको अवस्था छ। यो राम्रो भयो त भएन, त्यही भन्न खोजेको कुरा। हाम्रो अवस्था चाहिँ के छ त भन्दा उत्पादन अथवा त्यो क्षेत्रमा लागेको मान्छे हुँदा हुँदै पनि हामीले
उपयुक्त अथवा समयमा अथवा पोषित खाना खान पाएका छैनौँ भनेको छ। अझ 15 योजनाले त लगभग अहिलेको तथ्याङ्क हेर्ने हो भने 8 दशमलव मान्छेहरू न्यूनतम क्यालोरी उपभोग गर्नबाट वञ्चित भएको अवस्था छ भनेको। हामीले न्यूनतम क्यालोरी पनि उपभोग गर्न पाएको अवस्था देखिँदैन। अर्थात् गरिब छौँ हामीहरू भन्न खोजेको छ हैन, त्यसलाई भन्न खोजेको रहेछ। अर्थात् कुपोषित छौँ अझै पनि। सबै यो खाद्यान्नको सुरक्षाका दृष्टिकोणले जोखिमयुक्त ठाउँहरू पनि छन्। कर्णालीमा केही अथवा हाम्रा दिदीबहिनीहरू सुत्केरी हुँदा केही किलो चामल वितरण गर्नुपर्ने अवस्था छ। यो राम्रो होइन, त्यो भन्न खोजेको। 62% हो कि मलाई 66 जस्तो लाग्छ है। तपाईले एकपल्ट हेर्नु त्यो जनसङ्ख्यामा चाहिँ त्यो 66% कृषि गणनाले भनेको छ है। कृषि गणनाको जीवनस्तर चौथो जीवनस्तर मापन सर्वेक्षण भन्ने पनि छ अहिले। त्यसले मानव चौथो जीवनस्तर मापन सर्वेक्षण 2079-80 मा आएको छ रिपोर्ट। त्यो यो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। त्यसमा पनि गरिबी हामी 20.27% मान्छेहरू गरिब भयौँ। न्यूनतम निरपेक्ष गरिबीको रेखामुनि छ भने त्यसले त्यो तथ्याङ्क सार्वजनिक गरेको, त्यसलाई पनि एकपटक हेर्नु पर्यो है। सातौं कृषि गणनाले चाहिँ 66.7%, एकपटक फेरि तपाईहरु रिभिजन गर्नु होला है। मलाई चाहिँ यही जस्तो लाग्छ। अब अङ्क तलमाथि भयो भने सुधार गर्नु होला। त्यही जस्तो लाग्छ, एकपटक हेर्नु है। यो चाहिँ के रहेछ भने यसको सामाजिक सुरक्षाभित्र हामीले जानेको विषय हो रहेछ। तर यो कति सम्भव छ लेख्न, त्यो तपाईहरुले अब आफै लेख्ने अभ्यास गर्ने। मुख्य मुख्य कुराहरू चाहिँ यसभित्र यो छन् है। नेपालको सन्दर्भ पनि जोड्यौं हामीले। खाद्य सुरक्षा भनेको यो हो सिद्धान्ततः, र नेपालको अवस्था यो छ। यद्यपि खाद्य सुरक्षाको जोखिममा नेपाल पर्छ भनेर निष्कर्ष लेख्नु पर्यो। यो चाहिँ एउटा दुईटा अनुच्छेदमा सरल लेख्ने हो, छुट्टा छुट्टै लेख्नु पर्दैन है। किनकि एउटा शीर्षकमा लेख भनेको छ हैन। यो 2.5 अङ्कको प्रश्न छ, धेरै नअल्मलियौं। यो कुराहरू चाहिँ तपाईले सम्झने भनेको है। त्यस्तै अर्को सामाजिक सञ्जाल छ। यो सामाजिक सञ्जालमा 5 को ख मा यसका बारेमा मैले धेरै भन्नु परेन, किनकि सामाजिक सञ्जालको अभ्यास हामीले गरिरहेका छौं, दैनिक रूपमा प्रयोग गरिरहेका छौं। हामीलाई यही सामाजिक सञ्जालले सूचना पनि दिएको छ, अनेक कुरा हामीलाई प्रभावित पनि गरेको छ। के गरेको छ, सबै थोक यसैले गरेको छ। अब यो सामाजिक सञ्जाल भन्न बित्तिकै सामाजिक सञ्जाल भनेको के हो? अब संसारभरका मान्छेहरूलाई हैन इमेल इन्टरनेटका माध्यमबाट एउटा गाउँमा अथवा एक अर्कामा प्रत्यक्ष जोडिदिन सक्ने सञ्जाललाई हामीले सामाजिक सञ्जाल, समाजलाई जोड्न सक्ने सञ्जाल, जालो हो नि त यो। समाजलाई जोड्न सक्ने जालो वा सञ्जालका रूपमा हामी सामाजिक सञ्जाललाई लिन्छौं। यो सामाजिक सञ्जाल अब कहाँबाट भयो त भन्दा यो सामाजिक समन्वयको आधार रहेछ हैन। सामाजिक समन्वयको जालो रहेछ। यसले संसारभरिका मान्छेहरूलाई भेटघाट गराइदिएको छ, सूचना आदान प्रदान गरिएको छ हैन, गरिदिएको छ। सजिलो के गरिदिएको छ भन्दा जीवन सरल बनाइदिएको छ, सहज बनाइदियो, जीवन सरल बनाइदिएको छ। यो कहिलेदेखि प्रारम्भ भयो त भन्दा 1990 को दशक आईसीटी को प्रयोग जब भयो, अब त्यहाँ चाहिँ फेसबुक कहिले सन् 2004 मा स्थापना भयो, के स्थापना कहिले भयो भनेर त्यो खोजेको चाहिँ छैन। सामाजिक सञ्जाल भनेको के हो, यसका सकारात्मक र नकारात्मक प्रभावहरू के छन् है, त्यसका बारेमा लेख भन्न खोजेको छ। त्यसकाले यो चाहिँ के रहेछ, सन् 1990 को दशकमा 90 को दशकमा आईसीटी को युगको प्रारम्भ भएपछि, आईसीटी को युगपछि आईसीटी को बोलबाला भयो त्यो समयमा। त्यसपछि हामीले सामाजिक सञ्जाललाई विभिन्न स्वरूपमा प्रयोग गर्न थाल्यौं।
अहिले चाहिँ सामाजिक सञ्जाल मानव जीवनको, मानव जीवनशैलीको, मानव जीवनयापनको अपरिहार्य तत्त्व भइसकेको छ भनेर यो 2-3 लाइनमा हामीले एउटा अनुच्छेदको भूमिका लेख्छौँ। अर्को अनुच्छेदमा के गर्छौँ? यो एउटा अनुच्छेदको कुरा थोरै लेख्ने, 2-3 लाइन मात्रै। अर्को एउटा अनुच्छेदमा हामीले यसका सकारात्मक पक्ष लेख्छौँ। सकारात्मक पक्ष के हुन् त? यो यसरी शीर्षकीकरण गर्ने होइन, चट्ट लेख्ने, त्यही भित्र लेख्ने। सकारात्मक पक्ष के हुन् त यसका भने एउटा सूचनाको आदान प्रदान गरिएको छ। यसले सूचना प्रदान गरेको द्रुत सूचना, अमेरिकाको सूचना हामी यहीँ बसी बसी थाहा पाउन सक्छौँ। त्यो पहिला यो सामाजिक सञ्जालको प्रयोग बिना त्यो सम्भव भएको थिएन, हैन? एउटा सूचना रहेछ। अर्को मान्छेसँग भेटघाट गर्न सक्ने, त्यहाँको रहनसहनका बारेमा, त्यहाँसँग बोलीसँग सम्पर्क पनि बनाइदिएको छ। सम्पर्क सूचना मात्रै होइन, मान्छेसँग अनुहार देखाएर फेस टु फेस हामी गफ गर्न सक्ने भएका छौँ। संसारभरि हैन सजिलो बनाइदिएको छ। सम्पर्कको कुरा भयो। अनि त्यसपछि गएर विश्वव्यापी जुन असल कुराहरू छन्, विश्वभर भएका विश्वका असल अभ्यासहरू, असल कामहरू के हुन्, राम्रा कामहरू के रहेछन्, त्यो राम्रो कामलाई हामीले तत्कालै ग्रहण गर्न सक्ने भएका रहेछ। हाम्रो काम गर्ने शैली जुन छ, काम गर्ने जुन शैली छ, त्यो काम प्रभावकारी पनि भएको छ। प्रभावकारी अथवा द्रुत भएको छ, छिटो भएको छ। त्यसकारण हामीले इमेल इन्टरनेटलाई प्रयोग गर्यौँ। अहिले सरकारले पनि त्यसलाई ग्रहण गर्यो, हैन? सरकारी निकायमा पनि त्यसलाई आत्मसात गरिसकेपछि अहिले हामी जोडिएका छौँ। अब देशभरिका मान्छेहरू जोडिएका छौँ, प्रत्यक्ष कुराकानी गर्न पाएका छौँ। यो केले भन्दा यही सामाजिक सञ्जालले हाम्रो कामलाई प्रभावकारी बनाइदिएको छ, द्रुत बनाइदिएको छ, छिटो बनाइदिएको छ, सरल बनाइदिएको छ। हाम्रो काम चाहिँ सरल बनाइदिएको छ। अनि न्यून लागत पनि बनाइदिएको छ। हामी कुनै सूचना लिन, कुनै मान्छेलाई भेट्न गाडी चढेर धेरै पैसा खर्च गरेर जानु पर्थ्यो सामान्य कुराका लागि, सूचनाका लागि। अब त्यो जानुपर्ने छैन। यसले न्यून लागत, न्यून मूल्यमा चाहिँ कुनै कामलाई सहजै गर्न सक्ने अवस्था सृजना गरिदिएको छ भनेको। तपाईहरुले कति लेख्न सक्नुहुन्छ, म यसमा अलमा लिइन। अब अर्को नकारात्मक पक्षहरू पनि छन् यसका। के हुन् त? नकारात्मक पक्ष एउटा त यसको दुरुपयोग। यो चाहिँ सदुपयोग हुँदा राम्रै राम्रो, यसको दुरुपयोगले चाहिँ व्यक्तिगत चरित्रको कुरालाई चाहिँ हानि नोक्सानी गर्दो रहेछ। यसका माध्यमबाट अपराधहरू सिर्जना भएका छन्। सजिलै मान्छेले यसको प्रयोग गरेर अपराध गर्ने मनोविज्ञान अथवा योजना बनाउन सम्भव भएको छ। यही बसी बसी मान्छेले संगठित अपराधका रूपमा संसारभरिका मान्छेहरूसँग सम्पर्क बढाएको छ। एउटा अपराधको यसले दुरुपयोग है। यो फेरि अपराध सिर्जना हुन सक्ने खतरा चाहिँ रहेछ भनेको। सबै यो सामाजिक सञ्जालका कारण चाहिँ अपराध बढेको हो भनेको होइन कि यसको दुरुपयोग हुँदा चाहिँ नकारात्मक यसलाई रूपमा प्रयोग गर्दा चाहिँ अपराधहरू सिर्जना पनि हुन सक्ने खतरा रहेछ भनेको। विराजीले भने जस्तै यसको गोपनीयता कायम गर्न सकिएको छैन, हैन? गोपनीयता भङ्ग भएको छ रे। हाम्रा व्यक्तिका चरित्रहरू, निजी कुराहरू अथवा राज्यका महत्त्वपूर्ण डकुमेन्टहरू सार्वजनिक भएका छन्, ह्याक भएको छ। यो चाहिँ अर्को नकारात्मक प्रभाव रहेछ। अर्को मान्छेले देखासिकी गर्ने प्रवृत्ति, अर्थात् यो मानव विदेशी संस्कृति पनि यसले संस्कृतिको अन्धानुकरण, अघि हामीले आयो माथि पनि कुरा गर्यौं, अन्धानुकरणको अवस्था पनि यसले सिर्जना गरेको छ। यसले सृजना शक्ति जुन छ नि, सृजनशील क्षमता जुन भन्छौं हामी, सृजनशील क्षमतालाई कमजोर पनि बनाइदिएको छ। अब हरेक कुरा चाहिँ हामीले कपी पेस्ट गर्न थालेका छौं।
हामीसँग कुनै डकुमेन्ट छ भने त्यो डकुमेन्टलाई पढ्ने, अध्ययन गर्ने, आफू लेख्ने होइन, त्यसलाई कपी पेस्ट गर्न थालेका छौँ हैन। त्यसैले यसको अर्को नकारात्मक प्रभाव चाहिँ सृजनशील क्षमता चाहिँ कमजोर बनाउने रहेछ। अब तपाईहरु यसमा थप्ने कुराहरु धेरै कुराहरु छन् है, यसमा नअल्मलियौँ। अब 3टा अनुच्छेदमा साना अनुच्छेदमा लेख्नु पर्यो, आधा पेजमा। त्यसपछि अर्को प्रश्न, अब लामो प्रश्न बल्ल आयो। प्रश्न नम्बर 6 मा आर्थिक विकासमा कृषि क्षेत्रको योगदानको चर्चा गर्दै कृषि क्षेत्रका समस्या र समाधानका उपायहरू बारे विवेचना गर्नुस् भनेको छ। प्रश्न छन् 3 वटा। आज सक्नुपर्छ होला यसलाई। यो खण्ड यो एउटा खण्ड सक्यौ भने यही अनुपातमा तपाईहरु लेखिहाल्नुहुन्छ नि, सिक्ने त हो नि। यसलाई चाहिँ सकौं। अब यो नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान, अर्को कृषि क्षेत्रका समस्या र समाधानका उपाय, 3टा प्रश्न छन्। त्यसले प्रश्नलाई निर्धारण चाहिँ छुट्टा-छुट्टै गरेको छ, 4+6 भनेर। आर्थिक विकासमा कृषिको योगदान चाहिँ नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान के हो यो चर्चा गर्ने भनेको छ। त्यसपछि अर्को प्रश्नमा कृषि क्षेत्रका समस्या र समाधान के हुन्, त्यो 6 अङ्क छ भने 3-3 अङ्क गरेर डिभाइड गर्ने भनेको। कृषि क्षेत्रका, अब यसलाई कसरी लेख्ने त भन्दा कृषि क्षेत्रका समस्या नेपालको हो, यो फेरि समस्या एउटा, अर्को समाधानका, कृषि क्षेत्रका समाधानका उपाय। उपाय भनेर हामीले लेखिसकेपछि यो लामो प्रश्न छ भने यसलाई चाहिँ अब हामीले कसरी लेख्छौं भने एउटा यहाँ विषय प्रवेश भनेर तपाईले भूमिका जुन लेख्नुहुन्थ्यो, विषय प्रवेश अथवा पृष्ठभूमिका रूपमा यसलाई लेख्न सक्ने। एउटा थोरै यहाँ लेख्ने, 2-3 लाइन, अनि 2-3 लाई चाहिँ हामी निष्कर्ष लेख्छौं। यो क्याटेगोरीमा यो शीर्षकीकरण गरेर लेख्ने। तर अब यसलाई लेख्दा भूमिका चाहिँ धेरै लेख्ने होइन। आर्थिक विकासमा कृषि क्षेत्रको योगदान, सर्वाङ्गीण विकासमा कृषि क्षेत्रको यसलाई चाहिँ र्याप अप गरौँ है, यो खण्डलाई चाहिँ सकौं। विषय प्रवेश कसरी गर्ने भन्दा आर्थिक विकासमा कृषिलाई जोड दिएको छ। आर्थिक विकासका क्षेत्रहरू भनेर तपाईले कृषि, उद्योग, पर्यटन के पढ्नु भएको छ हो, ती कुराहरू हुन्। ती कुरा सँगसँगै कृषि क्षेत्रलाई जोड्ने भनेको छ। आर्थिक विकासका विभिन्न क्षेत्रहरू हुन्छन् हैन। आर्थिक विकासका कृषि, उद्योग, पर्यटन, मानव संसाधन जस्ता विविध क्षेत्रहरू हुन सक्छन् अथवा हुन्छन्। ती क्षेत्रहरू मध्ये नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान प्रमुख छ, ठूलो छ, प्रमुख छ भनौं। त्यसैले यस लेखमा अथवा यस प्रश्नमा कृषि, नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान र कृषि क्षेत्रका समस्या र समाधानका उपायतर्फ यो प्रश्नमा केन्द्रित भएर यो लेखिएको छ भनेर भूमिकामा 2टा कुरा गर्नु पर्यो। एउटा विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रमध्ये कृषि क्षेत्र प्रमुख हो र यो प्रश्नमा, यो प्रश्नको उत्तर चाहिँ त्यसको योगदानको, त्यसको समस्याको र त्यसको समाधानको उपायतर्फ केन्द्रित छ भनेर लेख्ने। यो भूमिका भयो, धेरै लामो नलेख्ने। अब कृषि, नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान चाहिँ के हो त, कति छ त भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण रहेछ हैन। कृषि क्षेत्रको योगदान, अब त्यो कृषि क्षेत्रको योगदान भन्ने बित्तिकै अघि हामीले भनेकै कुरा दोहोरिने भयो। फेरि नेपालको आर्थिक विकासमा कृषि क्षेत्र प्रमुख क्षेत्रका रूपमा रहिआएको छ लामो समयदेखि। नेपालको अर्थतन्त्र पनि
कृषि अर्थतन्त्रमा आधारित अर्थतन्त्र हो, कृषि पेशामा अथवा कृषिमा आधारित अर्थतन्त्र हो। यसले हाम्रा उद्योगलाई, हाम्रा पर्यटनलाई समेत प्रभावित गरेको देखिन्छ। आर्थिक सर्वेक्षण 80-81 हैन, 80-81 ले नेपालको कृषि क्षेत्रको योगदान, आर्थिक विकासमा कृषि क्षेत्रको योगदानलाई करिब 24.09% भएको कुरा उल्लेख गरेको छ। व्याख्या गर्छौँ हामीले। अब सँगसँगै कृषि क्षेत्रको योगदानलाई निम्नलिखित बुदामा उल्लेख गर्न सकिन्छ भनेर अब धेरै व्याख्या नगरिकन यो 4 अङ्कको प्रश्न हो भने 3-4 बुदा लेख्ने। के लेख्ने भने योगदान, यो प्रमुख आर्थिक क्षेत्र एउटा। अर्को के रहेछ भने उद्योगको कच्चा सामग्रीको प्रमुख स्रोत पनि यही रहेछ। योगदान त्यही भएर भएको हो प्रमुख भनेर हैन। उद्योगको कच्चा सामग्रीको प्रमुख स्रोत त्यही रहेछ। अनि अर्को के रहेछ नेपालका सन्दर्भमा भन्दैछौँ, यो मानव जीवनको श्रमको अर्थात् आर्थिक उपार्जनको माध्यम पनि यही रहेछ। धेरै मान्छेहरू के पेशामा, कृषि पेशामा, अघि हामीले भन्यौँ। कसले भन्दा 7औं कृषि गणनाले के भन्यो भने 66.7% मान्छेहरू कृषि पेशामा आबद्ध छन् भन्यो। अर्थात् मानव, हाम्रो नेपालीहरूको उपार्जनको माध्यम पनि यो रहेछ। त्यसकारण यसको योगदान महत्त्वपूर्ण छ भन्न खोजेको। त्यस्तै हाम्रा पर्यटनका अथवा हाम्रा जुन निकासीका, हाम्रा बजारीकरणका अथवा विश्वव्यापी बजारका कुराहरू हामीले गर्यौँ भने बजारीकरणका दृष्टिकोणले पनि यो कृषि उब्जाउलाई, कृषि उत्पादनमै हामी केन्द्रित रहेछौँ। हामीले विदेश निर्यात के गर्ने भन्दा हामीले उद्योग धन्दाका पार्ट्स पूर्जाहरू हामीले निर्यात गर्न सक्ने हामीसँग सामर्थ्य छैन। यस्तै खाद्यान्नसँग सम्बन्धित, कृषि उत्पादनसँग सम्बन्धित सामग्रीहरू हामीले निर्यात गर्छौँ, प्रयोग गर्छौँ। यति भन्दै गर्दा यो कृषि भनेको के हो, यो मैले यो लेख्नु पर्दैन है, तपाईहरुलाई बुझाउनका लागि भनेको। यो कृषि भनेको के भन्दा यो खाद्यान्नको कुरा, खाद्यान्न उत्पादनको कुरा, त्यस्तै फलफुल खेतीको कुरा, एकदम ध्यान दिएर बुझ्ने है, फलफुल खेतीको कुरा र पशुपालनको कुरा। यही पशुपालन र मत्स्य पालन, माउरी पालन सबै पर्छन्। यी 3टा कुराको समग्रता हो कृषि। त्यसकारण अब के भने हामीले खाद्यको आधार पनि यही रहेछ, हाम्रो फलफुलको आधार पनि यही कृषि क्षेत्र रहेछ, र हाम्रो पशुपालन जो हाम्रो पहाडी भूभाग र हिमाली भूभाग छ, हिमाली क्षेत्रको मुख्य आधार चाहिँ पशुपालन हो अथवा फलफुल हो भने त्यो पनि यही हाम्रो कृषि नै रहेछ। अर्थात् मुलुकको समग्र आर्थिक विकासको प्रमुख आधार नै कृषि रहेछ, कृषि उपार्जन रहेछ, कृषि श्रम रहेछ, खाद्यान्न रहेछ, उद्योग धन्दाका लागि चाहिने कच्चा सामग्रीहरूको स्रोत पनि रहेछ। महत्त्वपूर्ण कुरा। त्यही भएर योगदान चाहिँ महत्त्वपूर्ण छ। तर हामी क्रमशः कृषि क्षेत्रको योगदानको घट्दो क्रममा छौँ। कृषि योगदान जुन क्षेत्रको योगदान थियो त्यो चाहिँ क्रमशः घट्दै गएको अवस्था देखिन्छ भनेर लेख्ने। धेरै लामो लेख्ने होइन, 4-5 वटा वाक्य लेख्ने हो। फेरि 4-5 वटा यहाँ लेख्नु छ। 3 नम्बरको प्रश्न यहाँ बाँकी छ। कृषि क्षेत्रका समस्या निम्न छन् भने लेख्ने। अब धेरै लामो व्याख्या गर्नु परेन। समस्या के हुन् त भन्दा हाम्रो पहिला त हामीले हाम्रो जग्गालाई खण्डीकरण गरेका छौँ हैन, चक्लाबन्दी गर्न सकेको अवस्था छैन। जथाभावी हामीले त्यसलाई प्लटिङ गर्ने, खण्डीकरण गर्ने अवस्था गरेका छौँ। अर्को सिँचाइको सुविधा पुग्न सकेको छैन। समयमा मल बिउ बिजन पुर्याउन सकेका छैनौँ। हामीले कृषि क्षेत्रलाई सम्मानित पेशा बनाउन सकेका छैनौँ। कृषि पेशामा आबद्ध जनसङ्ख्या अथवा लाग्ने युवाहरूको कमी छ। कृषिसँग सम्बन्धित नीति कानुनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन हैन। यो समस्या तपाईले जति पनि सक्नुहुन्छ कृषि क्षेत्रका समस्याहरू। समाधानका उपाय के हुन् त अब भन्दा पहिला त हामीले हाम्रो जुन खेतीयोग्य जमिन छ त्यसको संरक्षण गर्नु पर्यो। अनि त्यसलाई सुविधा सम्पन्न सिँचाइका दृष्टिकोणले हामी जलस्रोतका दृष्टिकोणले धनी मुलुक भन्यौं, तर सिँचाइ सुविधा पुग्न सकेको छैन। अब सिँचाइ पुर्याउनु पर्यो। आकाशे खेतीमा निर्भर भइरहेको हाम्रो जुन खेती प्रणाली छ त्यसलाई अब केमा लैजानु पर्यो, रूपान्तरण गर्नु पर्यो भन्दा
अब हामीले सिँचाइयुक्त समयमा मल बिउ बिजन उपलब्ध भएको बनाउनु पर्यो, उपलब्ध गर्नु पर्यो। कृषि पेशालाई सम्मानित गराउनु पर्यो, युवाहरूलाई कृषि पेशामा आकर्षित गर्नु पर्यो। कृषि पेशालाई जुन उत्पादन कृषि पेशाबाट उत्पादन हुने सामग्रीहरू छन् त्यसको बजारीकरणको ग्यारेन्टी हुनु पर्यो, बजारीकरण प्रवर्धन गर्नु पर्यो। शीत भण्डारको व्यवस्था गर्नु पर्यो। हामीले उत्पादन गरेका कृषि अनि फलफुलहरूलाई चाहिँ सुरक्षित गरेर भण्डारण गर्ने व्यवस्था गर्नु पर्यो। हो, कृषि नीति चाहिँ हामीले अब कृषक मैत्री बनाउनु पर्यो। त्यो बिचौलिया हाम्रो जुन कृषि छ त्यो कृषिको उत्पादन र उत्पादकत्वमा बिचौलियाको प्रभाव बढेको छ। त्यो बिचौलियाको प्रभावलाई अब हामीले न्यूनीकरण गर्नु पर्यो भन्न खोजेको रहेछ। यति कुरा चाहिँ समस्याका समाधानको उपाय 4-5 वटा लेख्नु पर्यो है। अब निष्कर्षमा के लेख्ने त भन्दा यसले चाहिँ कृषि क्षेत्रको योगदानको चर्चा गर्दै समस्या र समाधानका उपायका बारेमा चर्चा गर्नुस् भन्ने रहेछ भने अब के गर्नु पर्यो त भने नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको योगदान प्रमुख देखिन्छ। यद्यपि अथवा यति हुँदा हुँदै पनि कृषि क्षेत्रको योगदान क्रमशः घट्दै गएको छ। नेपालको कृषि क्षेत्रलाई सुधार गर्नका लागि थुप्रै नीति योजना र कानुनहरू समेत बनेका छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा थुप्रै समस्याहरू हामीले झेल्नु परिरहेको अवस्था छ। त्यस्ता समस्याहरूलाई समयमै समाधान गरेर निराकरण गरेर कृषिको योगदानलाई अझ प्रभावकारी बनाउने र कृषिको उत्पादन र उत्पादकत्वलाई बढाउने दिशातर्फ सम्बन्धित सबै सरकारलाई लाग्नु आवश्यक छ भनेर निष्कर्ष लेख्नु। कृषि क्षेत्रको योगदान प्रमुख छ, समस्या छन्, समाधान अब गर्नुपर्छ। निष्कर्ष यति कुरा 3-4 वाक्य लेख्ने। यसो गर्यौं भने हाम्रो लेखाइलाई चाहिँ हामीले एउटा ढाँचामा राख्न सक्छौं। त्यसकारण यो सबै अहिले हामीले छलफल गरेको विषय सबै लेख्न सकिन्छ भन्ने छैन। परीक्षामा लेख्ने यति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ लेख्ने भन्न खोजेको। अब 2 घण्टा 30 मिनेटको जुन प्रश्नपत्रलाई हामीले जुन लेख्नु पर्ने छ त्यो हामीले लगभग करिब 2 घण्टामा एउटा खण्डलाई सक्यौं। यो त चर्चाको विषय भएर छलफलको विषय भयो र हामीले टाइम लगायौं हैन। खर्र लेख्दा त त्यत्रो टाइम लगाउनु पर्ने विषय होइन। त्यसकारण यसबाट पनि फिल्टर गरेर तपाईले छोटो लेख्ने भन्न खोजेको। 5 अङ्कको प्रश्नलाई बढीमा 1 पेज पुग्नमा टुङ्ग्याउने। त्यसो भयो भने मात्रै हामी लेख्न सक्छौं। त्यसकारण लामो होइन, राम्रो लेख्ने। लामो होइन, राम्रो लेख्ने। यसलाई तथ्ययुक्त बनाउने, तथ्ययुक्त बनाउने अनि त्यो भाषालाई चाहिँ एकदमै खदिलो भाषा, एकैचोटि धेरै कुरा आउने गरी खदिलो भाषाको प्रयोग गर्यौं भने हामीले छोटो लेखेर पनि राम्रो अङ्क प्राप्त गर्न सक्छौं। यति कुरालाई ध्यान दिनु पर्यो है। ल आज यति गरौँ, अर्को कक्षामा सम्भव भएसम्म छलफल गरौँला। नभए तपाईहरु लेख्नु, म यसको उत्तर एकपटक लेखेर तपाईहरुलाई पठाइदिए भने तपाईहरुले त्यो एउटा आधार बन्छ हेर्नुलाई एकपटक है। ल आज यति गरौँ सबैलाई। तपाईहरु जोडिनु भयो हैन? जोडिनु भयो तपाईहरु सबैलाई म हार्दिक धन्यवाद दिन्छु हैन। उत्तर लेखेर राख्ने प्रयासमा म गर्छु, तपाईहरुलाई पाउनुहुन्छ त्यो। र यसपछि कैलाश सरले के बोल्दै हुनुहुन्छ तपाईहरु कैलाश सरसँग जोडिनु है त। ल म छुट्टिन्छु, शुभरात्रि। धेरै धेरै धन्यवाद सर। ल साथीहरु, तपाईहरुलाई के कस्तो लाग्यो त हामीले जुन रिटर्नको फिडब्याक तपाईहरुले गर्यौं है, तपाईहरुलाई के कस्तो लाग्यो अलिकति तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला है। म चाहिँ तपाईहरुको कमेन्ट हेर्ने छु अनि भोलिका दिनमा तपाईहरुलाई चाहिँ के कसरी चाहिँ एकदम तपाईको लेखनशिप पनि अब्बल बनाउने है
त्यसका लागि चाहिँ पढाइ सेवा लागेको छ। तपाईँहरूलाई चाहिँ एकदमै हामीले टियुको मास्टर्समा नेपाली विषयमा गोल्ड मेडलिस्ट सर है, अनि पहिला माविको थाई शिक्षक, यता नासु हुँदै अहिले अफिसर लेभलमा चाहिँ नाम निकाल्नु अफिसर लेभलमा कार्यरत हाम्रो गिरिराज नेउपाने सर, उहाँले चाहिँ तपाईँहरूलाई सहजीकरण गरिराख्नु भएको छ है अहिले नासु र खरिदारको रिटर्नको पार्ट चाहिँ। भने अब तपाईँहरू पनि कक्षामा जोडिन सक्नुहुन्छ है। रिटर्नको क्लास एकदम धमाकेदार तरिकाले पढाइ सेवामा भइरहेको छ। एकदम डिटेलमा चाहिँ तपाईँहरूलाई क्लास भइरहेछ। अन्यत्र चाहिँ तपाईँहरूको 20 देखि 25 पिरियडमा सकिने कुरा हामी करिब 40-45 पिरियड लगाएर पढाउने भन्ने सल्लाह गरेर नै तपाईँहरूलाई कि त क्लास अगाडि बढाइराखेका छौँ है। त्यो भएको कारणले गर्दा साथीहरू यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ 9767487115 हाम्रो अफिसको सम्पर्क नम्बर हो। त्यसमा चाहिँ तपाईँहरू के त सम्पर्क गरेर हाम्रो जुन नियमित कक्षामा तपाईँहरू जोडिन सक्नुहुन्छ। अब तपाईँहरूलाई थाहा नै छ प्रथम पत्रमा अब 45% ल्याउनु पर्ने भयो पास गर्नको लागि है। पहिलाभन्दा यसै पनि च्यालेन्जिङ त छँदैछ प्रथम पत्र नै पास गर्न। तर अब चाहिँ के भयो भन्दा प्रथम पत्रमा 45 ल्याउनेको पनि उही भयो, 75 ल्याउनेको पनि के भयो त उही हुने भयो। किनभने प्रथम पत्र जस्ट पास भए पुग्यो। अब तपाईँको नाम निकाल्ने ननिकाल्ने भन्ने कुरा चाहिँ सबै प्रथम पत्र पास त हुनै पर्यो। तर त्योभन्दा पछिको चरण भनेको लिखितको चरणमा जसले राम्रो गर्यो उसले चाहिँ जागिर खायो भने जस्तो अवस्था भयो है त। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई अब लिखित अब्बल बनाउन चाहनुहुन्छ, एकदम डिटेलमा चाहिँ तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भने पढाइ सेवामा लिखित पत्रको नासु तथा खरिदारको कक्षा अहिले चलिरहेको छ। शुल्कको कुरा गर्दै गर्दा तपाईँहरूलाई नासुको र खरिदारको है, नासुको द्वितीय पत्रको 3000, खरिदारको पनि द्वितीय पत्रको 3000, त्यसै गरी नासुको तृतीय पत्रको पनि 3000, खरिदार तृतीय पत्रको पनि तपाईँलाई 3000 शुल्क चाहिँ यसरी कायम गरिएको छ। र एकमुष्ट पेमेन्ट गरे साथीहरूलाई चाहिँ जस्तो नासुको रिटर्नको दोस्रो र तेस्रो लिँदै गर्दाखेरि 3000 3000 6000 भयो भने एकमुष्ट पेमेन्ट गर्दा 500 रुपियाँ हामीले छुट गरिदिएको छौँ है। त्यसै गरी तपाईँहरूलाई खरिदारको हकमा पनि त्यही हो। तपाईँहरूको शुल्क दोस्रो पत्रको 3000, तेस्रो पत्रको पनि 3000 हो। तपाईँले एकमुष्ट रूपमा पेमेन्ट गर्दाखेरि 5500 रुपियाँमा चाहिँ तपाईँले खरिदारको क्लास पनि जोइन गर्न सक्नुहुन्छ है त। ल अरू कुराहरू जुन अरू प्रश्नहरू छन् तिनको चाहिँ सरले उत्तर लेखेर तपाईँहरूलाई चाहिँ हाम्रो पढाइ सेवाको पेजबाट हामी पोस्ट गर्नेछौँ है। भोलिका दिनमा अब तपाईँहरूलाई यस्तो फिडब्याकहरू रिटर्नको पनि चाहिएको छ भनेदेखि पनि तपाईँहरूले कमेन्ट गर्नुहोला है। र इच्छुक साथीहरूले 9767487115 मा चाहिँ सम्पर्क गरेर कक्षा जोइन गर्नुहोला। लिखितको मात्रै नभएर तपाईँको प्रथम पत्र सबैलाई मिल्ने गरी जिके तथा आइक्यूको पनि बृहत कक्षाहरू भइरहेछन्। त्यसका लागि पनि 9767487115 मा साथीहरूले सम्पर्क गर्नुहोला है त। ल साथीहरू यति भन्दै म पनि तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, शुभरात्रि सबैमा।